श्रीमान दीपक लामाज्यू म हार्दिकतापूर्वक आसन ग्रहणका निम्ति आग्रह गर्न चाहन्छु। यसै गरी आसन ग्रहणका निम्ति हाम्रो कम्पनीको बजार विभाग प्रमुख आदरणीय युवा व्यक्तित्व हुनुहुन्छ माधव खनालज्यू म आसन ग्रहणका लागि हार्दिकतापूर्वक आग्रह गर्दै हाम्रो कम्पनीका सम्पूर्ण आदरणीय निर्देशक लगायत सबै महानुभावहरूलाई यथा स्थानमा आसन ग्रहणका लागि हार्दिकतापूर्वक आग्रह गर्छु र यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। छोटो समय रहनेछ। कार्यक्रम अवधिभरि साथ दिनुहुनेछ, तपाईहरुकै भरमा पर्दछु। कार्यक्रम अवधिभरि साथ दिनुहुनेछ, तपाईहरुकै भरमा पर्दछु। आजको यो कार्यक्रममा जहाँबाट जो हुनुहुन्छ सबैलाई कम्पनीको तर्फबाट हार्दिक हार्दिक स्वागत नमन गर्दछु। हार्दिक हार्दिक स्वागत नमन गर्दछु। आदरणीय मित्रहरू, यहाँहरूले आज विशेष कुरा पाउँदै हुनुहुन्छ। हामी धेरै लड्यौं, हामी कहिले बस्यौं, कहिले उठ्यौं, कहिले अगाडि बढ्यौं, कहिले पछाडि हट्यौं। परिस्थिति समयको खेलसँगै हामी तपाईको साथ समर्थन सद्भावबाट आदरणीय व्यक्तित्वहरूको योगदानबाट आज हामी यो स्थानमा आइपुगेका छौं। त्यसैले आज तपाईहरू नागरिक खबरको फेसबुक पेज, यसैगरी नेचर अफ्सको फेसबुक पेज र युट्युबबाट पनि हामीलाई यहाँले निहालिरहनु भएको छ। देश र विदेशका विभिन्न कुनाबाट निहाल्नु हुने सबैलाई कम्पनीको तर्फबाट दशैं औंला जोडेर यहाँलाई हार्दिक हार्दिक स्वागत छ। आजको यो विशेष कार्यक्रम हामीले आजबाट वस्तुको प्रत्यक्ष बिक्री कार्यक्रमलाई नेचर अफ्सको ब्यानरबाट शुभारम्भ गरिसकेका छौं। हामीले यहाँले पक्कै पनि हेरिसक्नु भएको छ। त्यसैले अझै भन्न चाहन्छु, लाइभ हेर्दै गर्नुभएका महानुभावहरूले अझै को किन पक्कै जिज्ञासा होला। लाइभमा हेर्दै गर्नुभएका महानुभावहरूलाई अझै को किन पक्कै जिज्ञासा होला। म हुँ यो कार्यक्रमको सहजकर्ता, कम्पनीको निर्देशक नेत्रपाणी बास्तोला। यहाँहरू सबैले निहालिदिनु होला। अब भने अगाडि बढ्न चाहन्छु। आदरणीय मित्रहरू, यति बेला हामी यो कार्यक्रममा विशेष गरी कम्पनीका तर्फबाट केही प्रतिबद्धताहरू, कम्पनीका केही विचारहरू र कम्पनीको भोलिको भविष्यको रूपरेखाहरू यहाँहरूको बीचमा हामी प्रस्तुत गर्दैछौँ। आउनुहोस्, तपाईको साथले, तपाईको समर्थनले, तपाईको सहयोगले हामी सँगसँगै मिलाएर हात दिनुहुनेछ साथ। यति भन्दै यहाँहरूका निम्ति आमन्त्रण गर्न चाहन्छु। मित्रहरू, ध्यान दिनुहोला, जसले यो हेर्दै हुनुहुन्छ, जो टाढा टाढाबाट निहाल्दै हुनुहुन्छ, तपाई अनि तपाईका आफन्तजनहरू, तपाई अनि तपाईका परिवारजनहरू, तपाई अनि तपाईका मित्रहरू, तपाई अनि तपाईका छरछिमेकीहरू, स्वदेशी वा विदेशी सबैलाई नेचर अफ्समा स्वागत गर्ने अवसर दिनुहोला। यहाँहरू नथाक्नुहोला, यहाँहरू नझुक्नुहोला, यहाँहरू नअडिनुहोला, यहाँहरू निर्धक्का साथ, शालीनताका साथ आजबाट अगाडि बढ्नुहोला, किनकि हामीले शुभारम्भ गरिरहेका छौं यही समारोह मार्फत। यो शुभारम्भ तपाईसँगै छौं हामी। यो कोरोनाको महामारीले गर्दा हामी तपाई हजारौं हजार हाम्रा शुभचिन्तकहरू, हजारौं हजार हाम्रा लिडरहरू, हजारौं हजार हाम्रा ग्राहक वितरकहरूलाई हामीले आमन्त्रण गर्न सकेनौं। क्षमा चाहन्छौं, तर पनि तपाई जहाँ हुनुहुन्छ हामी सँगै रहेको अनुभूति गरिदिनुहोस्। म यति बेला सम्झन चाहन्छु नेचर अफ्सका आदरणीय कन्ट्री हेडहरू जो हाम्रो सिङ्गापुरमा रहनु भएको छ, त्यसैगरी मलेसियामा रहनु भएको छ, त्यसैगरी हङकङबाट, त्यसैगरी दुबई, कतार लगायतका देशहरूबाट पनि यति बेला तपाईहरुलाई स्वागत गरिरहनु भएको छ। म सम्पूर्ण कन्ट्री हेड र हाम्रा स्टार लिडरहरू र ग्राहक वितरकहरू सबैलाई सँगै रहेको अनुभूति गर्दै यति बेला यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। जो जहाँ हुनुहुन्छ अब बन्द नगरिदिनुहोस्, हिम्मतका साथ दिल खोलिदिनुहोस्। जो जहाँ हुनुहुन्छ अब बन्द नगरिदिनुहोस्, हिम्मतका साथ दिल खोलिदिनुहोस्। यति बेला आमन्त्रण गर्छु सबै निर्देशकको तर्फबाट बजार विभाग प्रमुख आदरणीय व्यक्तित्व माधव खनालज्यू, हाम्रा लिडरहरूको लागि केही त बोलिदिनुहोस्। माधव खनालज्यू, हाम्रो लिडरका लागि केही त बोलिदिनुहोस्। हाम्रो कम्पनीको आदरणीय निर्देशक बजार विभाग प्रमुख श्री माधव खनालज्यू। धेरै धेरै धन्यवाद आदरणीय कार्यक्रम सञ्चालकज्यू, आदरणीय निर्देशक नेत्रपाणी बास्तोला सर, नेचर अफ्स इन्टरनेसनल प्रणालीका आदरणीय अध्यक्षज्यू, उपाध्यक्षज्यू, वरिष्ठ सल्लाहकारज्यू, प्रबन्ध निर्देशकज्यू, सञ्चालक समितिका आदरणीय निर्देशकज्यूहरू, व्यवस्थापन कमिटीका आदरणीय निर्देशकज्यूहरू, तालिम विभाग एवं कम्पनीको सल्लाहकारज्यू, सिङ्गापुर, मलेसिया, दुबई, कतार, हङकङमा रहनुभएको आदरणीय कन्ट्री हेडज्यूहरू,
र देश विदेशबाट हामीलाई निहालिराख्नु भएको आदरणीय मेरो लिडर साथीहरू, नेचर नेस्ट उत्पादन कम्पनीका आदरणीय सिओ सर लगायत विभिन्न हाम्रो यो मिडिया पार्टनरबाट पनि सपोर्ट गर्ने हाम्रो आदरणीय यो नागरिक खबरका सम्पूर्ण टिम, व्यवस्थापन टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँहरू सबैजनालाई यो फेसबुक लाइभ हेरेर बस्नुभएको छ र यो फेसबुक लाइभ मार्फत हामीलाई हेर्ने सम्पूर्ण आदरणीय महानुभावहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। वस्तुको प्रत्यक्ष बिक्री प्रणाली अन्तर्गतको यो ऐन हामीले जब 2074 सालमा संसद भवनबाट पारित भएको कुरा थाहा पायौँ, हामीमा एक प्रकारको उत्साह जागेको थियो र करिब 1.5 वर्षको मेहनत पछाडि हामीले यसको इजाजत प्राप्त गरिसकेका छौँ। लामो समयको प्रतीक्षा पछाडि प्राप्त गरेको यो इजाजतले प्रत्यक्ष बिक्री प्रणाली अन्तर्गत हामीले विदेशमा हाम्रो बिक्रीलाई अगाडि बढाइरहेका थियौँ र त्यही क्रममा नेपालमा पनि यसको हामीलाई इजाजत आइसके पछाडि आजको मितिबाट हामीले नेपाली बजारमा पनि वस्तुको प्रत्यक्ष बिक्री गर्ने नेचर हब्सको जुन योजना थियो त्यो योजना अनुसार हामी अगाडि बढेको कुरा लगभग हामीले जानकारी गराइसकेका छौँ। कोभिड-19 को असर पछाडि विश्वलाई नै पारेको आर्थिक असरको बावजुद यो अनलाइन मार्फत गरिने बिजनेसले यो राज्यलाई धेरै सकारात्मक प्रभाव पार्नेछ भन्नेमा हाम्रो विश्वास छ। राज्यलाई यसले ट्याक्सको धेरै ठुलो दायराभित्र ल्याएर राज्यलाई एउटा राम्रो प्रतिफल दिनेछ। थुप्रो उद्योगहरू हाम्रो व्यवसाय अन्तर्गत चल्नेछन्, थुप्रो व्यक्तित्वहरू उद्योगी बन्नुहुनेछ, आत्मनिर्भर बन्नुहुनेछ। विश्वले नै आज जुन बेरोजगार एउटा भोग्नु परिरहेको छ, हाम्रो राष्ट्र पनि यो कुराबाट अछुत छैन। विदेशमा रहनुभएका लाखौँ युवाहरू अब स्वदेश फर्किसके पछाडि के गर्ने होला भनेर जुन एउटा दुविधा छ, यस क्रममा नेचर हब्सले एउटा रोजगारीको सिर्जना गरेको छ। हामीले उहाँहरूलाई व्यवसाय बनाउनको निमित्त यो पहल गरेका छौँ। स्वदेशी उत्पादनलाई विश्व बजारमा बेच्ने हाम्रो जुन अभियान छ, यसमा सम्पूर्ण व्यक्तित्वहरूलाई म आह्वान गर्न चाहन्छु कि हामी बेरोजगार बस्नुपर्ने अबको दिनमा रहने छैन र हामीले यो प्रत्यक्ष बिक्री प्रणाली अन्तर्गतको व्यवसायबाट हामी गोलबद्ध भएर देश विदेशमा हामी पुग्नेछौँ, विश्व बजारमा हामी जाँदैछौँ र एक दिन यो राष्ट्रले गर्व गर्न लायकको कम्पनी नेचर हब्स बन्नेमा हाम्रो कुनै पनि दुविधा नरहोस्। हामी राष्ट्रको निमित्त, यो देशको निमित्त पनि काम गर्दैछौँ। हामीले गर्ने कामबाट यो राज्यलाई प्रत्यक्ष रूपमा फाइदा हुनेछ। विगतमा यो राज्यले यो इन्डस्ट्रीलाई चिन्न नसक्दा अथवा बुझ्न नसक्दा ठुलो क्षति भएको छ। धेरै उद्योगहरू बन्द भएका छन्, थुप्रो युवाहरू बेरोजगार हुनु परेको छ। विश्वमा नै यो व्यवसायलाई अत्यन्तै चाहिँ सही तरिकाले बुझ्दै गर्दा हाम्रो देश नेपालमा केही समय ढिलो भए तापनि नेपाल सरकारले यसलाई बुझेर जुन इजाजत दिएको छ, नेपाल सरकारप्रति हामी कृतज्ञ छौँ र नेपाल सरकारलाई धेरै धेरै धन्यवाद दिँदै हामी वाचा गर्न चाहन्छौँ। राज्यले दिएको कानुनभन्दा हामी 1 इन्च पनि तलमाथि हुने छैनौँ। राज्यको कानुनमा बसेर हामीले यो देशमा भएको उत्पादनलाई विश्व बजारमा पुर्याउने जुन हाम्रो उद्देश्य छ, यसमा हामी दिनरात लागिरहनेछौँ र विगतमा भएका केही कमी कमजोरी थिए भने पनि अब बनेको कानुनले त्यो कमी कमजोरी हुन दिने छैन र हामी त्यसलाई पूर्ण रूपमा पालना पनि गर्नेछौँ। विश्वमा हामी पुग्दै गर्दा, विदेशमा हामी रहँदै गर्दा थुप्रो नेपाली दाजुभाइहरूले जुन श्रम बेचेर मात्रै चाहिँ त्यहाँबाट रेमिट्यान्स भित्राउने जुन प्रथा थियो, रेमिट्यान्सले देश समृद्ध बन्ने भन्ने जुन हाम्रो भनाइ थियो, रेमिट्यान्सले देश समृद्ध बन्ने त एक पार्टमा छँदै थियो, तर हामी त्योभन्दा पृथक जब हामीले आफ्नो स्वदेशी उत्पादनलाई विश्व बजारमा बेच्न सक्छौँ तब मात्रै हामी सम्पन्न बन्न सक्छौँ भन्ने केही उदाहरणहरू हामीले जापानबाट सिक्न सक्छौँ। जापानले आज टेक्नोलोजीलाई बेच्दा संसारमा धनी भयो, खाडी मुलुकहरूले तेललाई बेच्दा संसारमा धनी भए, उनीहरूको त्यो इन्टरनल स्रोत थियो। त्यसै गरी चाइनाले आफ्नो उत्पादनलाई विश्व बजारमा बेच्यो, कोरियाले आफ्नो टेक्नोलोजीलाई विश्व बजारमा अगाडि बढायो। यस्ता उदाहरणहरू विश्वमा धेरै छन् र हाम्रो देश नेपालमा पनि जडीबुटी र प्रकृतिको ठुलो सम्भावना छ। यो सम्भावनालाई चिनेर नेचर हब्सले जुन एउटा अभियान सुरुवात गरेको छ, यसमा मैले सम्पूर्ण देशवासीहरूमा र देश बाहिर रहनुभएको सम्पूर्ण महानुभावहरूमा हामी गोलबद्ध भएर यो उद्देश्यलाई पुरा गरेर अगाडि बढ्नुपर्छ भन्ने म यहाँहरूको बीचमा अनुरोध गर्न चाहन्छु। र विगतमा यो पेसा व्यवसायलाई जुन जस्तो दृष्टिकोणले हेरिएको थियो, यो आज राज्यले एउटा व्यवसायको रूपमा यसलाई सम्मान गरेर इजाजत दिएको छ। हामी व्यवसायी भइसकेका छौँ र हामीले यो व्यवसायबाट हामी हाम्रो व्यक्तिगत जीवन मात्रै होइन, यो राज्य नै बनाउनुपर्छ, राज्यलाई नै हामीले सम्पन्न बनाउनुपर्छ भन्ने कुरा यहाँहरूको बीचमा राख्दै म एउटा सानो इक्जाम्पल मात्रै दिन चाहन्छु। हाम्रो देश नेपालमा 3 करोड भन्दा बढीको आज जनसङ्ख्या छ।
हामी लगभग 1 करोड भन्दा बढी मान्छेहरू विदेशमा भए तापनि बाँकी हामी हाम्रो देश नेपालमा छौँ र हामीले प्रत्येक दिन बिहान प्रयोग गर्ने हाम्रा दैनिक उपयोग्य वस्तुमध्ये एउटा मञ्जन पनि पर्दछ। यदि हामीले त्यो मञ्जन हामी नेपाली प्रयोग गर्न थाल्यौँ भने त्यो एकजना व्यक्तिले एउटा मञ्जन दिनमा 1 रुपियाँको मात्रै प्रयोग गर्दाखेरि पनि 1 करोड मान्छेले दिनको 1 करोडको मञ्जन प्रयोग गर्दो रहेछ। मैले यहाँहरूको लागि मोटामोटी हिसाब मात्रै राखेको, दिनको 1 करोड पैसा हाम्रो देश नेपालमा रहनु भनेको हामी आफैले हिसाब गर्न सक्छौँ वार्षिक कति पैसा हाम्रो देश नेपालमा रहन्छ। राष्ट्र समृद्ध तब मात्रै बन्छ जब हाम्रो देशको पैसा हाम्रो देशमा रहन्छ र विदेशबाट त्यो पैसालाई हामीले नेपालमा ल्याउँछौँ। इन्डियामा पतञ्जलिले गरेको एउटा सानो प्रयासबाट उनीहरूले गरेको एउटा आफ्नो देशको उत्पादनलाई बेच्ने, हर्बल वस्तुहरूलाई बेच्ने, आयुर्वेद सामानहरूलाई बेच्ने एउटा अभियानबाट करोडौं रुपियाँले मुनाफा पाएको हामीले धेरैचोटि सुनेका छौँ, पढेका छौँ। हामी पनि हाम्रो देश नेपालमा त्योभन्दा बढी सम्भावना भएको जडीबुटीहरू छ, त्यसलाई विश्व बजारमा पुर्याएर आर्थिक रूपमा सम्पन्न बन्ने नै हो र हामी आर्थिक रूपमा समृद्ध बन्नको निमित्त नै आज नेचर हब्सबाट यो काम गरिरहेका छौँ। राष्ट्रिय योजना आयोगले प्रस्तुत गरेको डाटा अनुसार 96 लाख भन्दा बढी मान्छेहरू बेरोजगार हुँदैछ नेपालमा भन्ने जुन डाटा हामीले सुन्यौँ, हामीले त्यसलाई त्यो डाटा सुनिसके पछाडि धेरै मिटिङ, धेरै कार्यक्रम मार्फत हामीले यो बोल्दै आएका छौँ, आत्तिनुपर्ने केही पनि छैन। आत्तिनुपर्ने केही पनि छैन। राज्यले सही टाइममा प्रत्यक्ष बिक्री प्रणालीको एउटा उद्योगलाई वैधानिकता दिएको छ र यो उद्योगभित्र हामी थुप्रो मान्छेहरू अटाउन सक्छौँ। अलिबाबाले विश्व बजारमा करोडौं मान्छेहरू बेरोजगार हुँदै गर्दा लाखौं मान्छेको भ्याकेन्सी खोलेको कुराहरू हामीले पढेको छौँ भने नेचर हब्सले पनि त्यो प्रक्रियामा अगाडि जान सक्छ र नेचर हब्सले पनि थुप्रो बेरोजगारहरूलाई रोजगारी दिन सक्छ। हिजोको दिनमा कानुन अभावको कारणले गर्दा केही बदमाशीहरू भएका पनि थिए होलान्, केही गल्ती कमजोरीहरू पनि भएका थिए होलान्, चाहे त्यो कम्पनीको तर्फबाट भई चाहे त्यो राज्यको तर्फबाट भई, त्यसलाई हामी बिर्सिन चाहन्छौँ र आगामी दिनमा त्यो चिजलाई बिर्सिएर हामी अगाडि बढ्न चाहन्छौँ र राज्यलाई आर्थिक रूपमा समृद्ध बनाउनको लागि हामी दिनरात खटिरहेका छौँ। यहाँहरू सबैजनाले हामीहरूलाई साथ दिनुहुनेछ, यहाँहरू सबैजनाको विश्वास हामीहरूमाथि रहनेछ, किनकि हामी बजारबाट तपाईँहरूको साथ र भरोसा पायौँ भने मात्रै विश्व बजारमा हामी पुग्न सक्छौँ र विदेशमा पुगेर हामीले विदेशबाट त्यो पैसा नेपालमा ल्याउन सक्छौँ र हाम्रै देशबाट पनि थुप्रो विभिन्न सामानको रूपमा पैसा बाहिर गएको छ, त्यसलाई रोक्न सक्छौँ। यो साथ र सपोर्ट तपाईँहरूको रहिरहनेछ। आजको दिन उपरान्त यहाँहरूसँग हाम्रो सहकार्य गर्ने हाम्रो जुन अभिलाषा छ, यहाँहरूलाई हामीले प्रतीक्षा गरेर बसेका छौँ। अब विकल्पको रूपमा नेचर हब्स बाहेक अर्को खोज्नुपर्ने कुनै आवश्यकता छैन। नेचर हब्सले त्यो पुरै तयारी गरेको छ। नेचर हब्सले त्यो सम्पूर्ण चिजहरूको तयारी गरेको छ। हामीले स्वदेशी वस्तुलाई विश्व बजारमा पुर्याउनको निमित्त यहाँहरूलाई यस्तै टाइपका कम्पनीहरू थुप्रो आउन सक्छन्, जान सक्छन्, तर यहाँहरूले राम्रोसँग बुझेर यहाँहरू अगाडि बढ्दिनु होला। नेचर हब्सले आफ्नो सम्पूर्ण कानुनी प्रक्रियाहरू पुरा गरेको छ र आगामी दिनमा पनि यसलाई पुरा गरेर अगाडि बढ्नेछ र हामीले जित्नेछौँ। यहाँहरू सबैजनालाई नेचर हब्सको तर्फबाट, म बजार विभागको प्रमुखको तर्फबाट गोलबद्ध भएर अगाडि बढ्नको लागि यही फेसबुक लाइभ मार्फत यहाँहरू सम्पूर्ण महानुभावहरूमा जसले हामीलाई सधैँ यस्तै खालका सन्देशहरू दिइरहनु भएको छ। अध्यक्षज्यूलाई एकचोटि भेट्न त पाऊँ, अध्यक्षज्यूलाई एकचोटि सँगै हात मिलाउन त पाऊँ। पक्कै पनि मित्रहरू, तपाईँको साथमा हाम्रो आदरणीय अध्यक्षज्यू रहनु भएको छ। जति बेला पनि यहाँहरूले अध्यक्षज्यूलाई सम्पर्क गर्न सक्नुहुनेछ, त्यस्तो व्यक्तित्व हुनुहुन्छ। छोटो समयमा नेपालमा युवा उद्यमीको रूपमा स्थापित नाम हो यो। म बारम्बार भन्ने गरिरहेको छु, नामबाट कहिल्यै महत्त्व बढ्दैन मित्रहरू, कामबाट महत्त्व बढ्छ। त्यसै गरी कामबाट महत्त्व बढाइरहेको व्यक्तित्व हाम्रो कम्पनीका संस्थापक आदरणीय अध्यक्ष, तपाईँ हामी सबैका अभिभावक आदरणीय अध्यक्ष, आउनुहोस् उहाँको तर्फबाट यति बेला हामी केही सन्देश लिनेछौँ। म यो कम्पनीका संस्थापक अध्यक्ष आदरणीय व्यक्तित्व श्रीमान जीवी राईज्यूलाई यति बेला केही सन्देश दिइन आमन्त्रण गर्छु। यहाँहरू कतै नजानुहोला, म भने एकैछिन ओझेल पर्छु। थ्याङ्क यू भेरी मच। धन्यवाद नेत्रपाणी बस्तोला सर। आजको यो ऐतिहासिक कार्यक्रम, विशेष कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा कम्पनीका उपाध्यक्षज्यू, कम्पनीका वरिष्ठ सल्लाहकारज्यू, प्रबन्ध निर्देशकज्यू, कम्पनीका सम्पूर्ण सञ्चालकज्यूहरू, नेचरनेसका सिइओज्यू,
विभिन्न देशबाट प्रतिनिधि गर्नुहुने कन्ट्री हेडज्यूहरू, सम्पूर्ण विभागीय निर्देशकज्यूहरू, यस कम्पनीका ग्लोबल भिजन टिम र ड्रिम बिल्डर्स टिमका आदरणीय व्यक्तित्वहरू, बिजनेस लिडर एवं ग्राहक वितरकहरूमा मेरो हृदयदेखि नै यहाँहरूलाई पर्सनली हार्दिक नमन गर्न चाहन्छु र कम्पनीको तर्फबाट पनि यहाँहरूलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आजको यो ऐतिहासिक दिन यहाँहरूलाई जानकारी नै छ, मैले भनिराख्नु पर्दैन। सिङ्गापुर हेडक्वार्टर रहेको यहाँहरूलाई जानकारी नै छ र विभिन्न 7 वटा देशबाट हामी अहिले अगाडि बढिराखेका छौं र नेपालमा पनि हामीले सिङ्गापुर मार्फत फ्रेन्चाइज लिएर हामी अगाडि बढिराखेका छौं भने विभिन्न देशमा रहनुहुने एनआरएन का टिम लगायत त्यहाँका त्यो देशका नागरिकसँग मिलेर त्यो देशको कानुनलाई पूर्ण रूपमा पालना गरेर यो कम्पनीको सम्पूर्ण बिजनेस प्लानलाई हामीले अगाडि बढाइराखेका छौं। यो किन गरिराखेका छौं भने नेपालमा रहेको जडीबुटी आदरणीय व्यक्तित्वहरूले सबैजनाले अवगत गराइसक्नु भएको छ। सडेर गलेर कुहिएर गएको जडीबुटीलाई यदि विश्व बजारीकरण गर्न सकिन्छ भने, यदि विश्व बजारमा पुर्याउन सकिन्छ भने विश्व बजारबाट डेफिनेटली हामीले डलर नेपालमा भित्राउन सक्छौं भने के यो देशको लागि राम्रो कुरा भएन र? के यो देशको अर्थतन्त्रको लागि एउटा इटा थप्ने काम गरेनौ र? हो, यही कामको निम्ति आज हामी अगाडि बढिराखेका छौं र विधिवत रूपमा आज हामी 17 आज कति गते 21 गते, माफ गर्नुहोला, आज 21 गते हामी विधिवत रूपमा यो कम्पनीले ग्लोबल प्लानलाई लन्च गरेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आदरणीय मित्रहरू, म यहाँहरूलाई धेरै कुरा गर्न चाहन्न, यहाँहरू सबैजनालाई सम्पूर्ण कुराहरू अपडेट छ। अझ विशेष गरेर म भन्न चाहन्छु, गत वैशाख 10 गते यहाँहरूको गरिमामय उपस्थिति माझ नै मैले कन्फरेन्स कल मार्फत सम्पूर्ण कुराहरू अपडेट गरिसकेको जानकारी गराउन चाहन्छु। र त्यो डेटमा मैले जे कुराहरू बोलेको थिएँ, त्यो डेटमा मैले जे घोषणाहरू गरेको थिएँ, सम्पूर्ण यो एन्टायर टिमको प्रयासले, सम्पूर्ण यो टिमले गर्दाखेरि आज कम्प्लिट हामी कानुनी रूपमा वैधता पाएर हामी अगाडि बढिसकेका छौं। मैले यो यहाँहरूलाई जानकारी गराइराख्न आवश्यक छैन। आदरणीय मित्रहरू, हामी सबैको यो दशकौंदेखिको प्रयास कति कुर्यौं होला, कति पर्ख्यौं होला, कति असिन पसिन भयो होला, कति दुःख पायौं होला, यो यहाँहरूलाई जानकारी छ। तर पनि गत 17 गते हाम्रो कम्पनीले वस्तुको प्रत्यक्ष बिक्री वितरण गर्ने लाइसेन्स प्राप्त गर्यो, यो यहाँहरूलाई अवगत नै छ, मैले भनिराख्न जरुरी छैन। नेपाल सरकारको वाणिज्य विभागबाट प्राप्त गरिसकेपछि यति खुशी लागेको छ, यति हर्षले विभोर छु म। आज यो टिमको ठूलो प्रयास, आज यहाँहरूलाई जानकारी गराउँ, यो कम्पनीको गरिमामय पोस्टमा रहनुहुने आदरणीय उपाध्यक्षज्यूको ठूलो प्रयास छ, जसले गर्दा हामीले यो स्टेप चढिसकेका छौं। आदरणीय व्यक्तित्वहरूलाई म यो निवेदन गर्न चाहन्छु, अब यहाँहरू निर्धक्क भएर यो व्यवसायमा अगाडि बढ्नको लागि आह्वान पनि गर्न चाहन्छु। देश विदेशमा रहनुहुने र यो 77 वटा जिल्लाको कुना काप्चामा रहनुहुने सम्पूर्ण नेपालीलाई आफ्नोपन, आफ्नो मन, नेपाली हुनुको मजा नै फरक छ। अनि नेपाली जडीबुटीलाई विश्व बजारीकरण गर्ने अभियानमा एकजुट भएर अगाडि बढ्नको लागि पनि आह्वान गर्न चाहन्छु। प्रत्यक्ष बिक्री सम्बन्धी ऐन नियमावलीहरूमा व्यवस्था भए अनुरूप नै सम्पूर्ण पूर्वाधारहरू नेचर हब्स इन्टरनेशनलले पूरा गरेर अगाडि बढिसकेको छ। सम्पूर्ण उत्पादनहरूको लोगो, स्लोगन, ट्रेडमार्क दर्ता गरिएका छन्। बजारका योजनाहरू विभागमा प्रस्तुत गरिएका छन्। कम्पनीको बीमाहरू गरिएको छ। आवश्यक धरौटी राखी दस्तुर बुझाएर नै हामीले इजाजत प्राप्त गरेका छौं। यसको मतलब सम्पूर्ण प्रक्रिया पूरा गरेर हामी अगाडि बढिसकेका छौं। आदरणीय सम्पूर्ण ग्राहक वितरकहरूलाई निर्धक्क भएर व्यवसाय गरेर अगाडि बढ्नको लागि पुनः आह्वान गर्न चाहन्छु। हामीले आगामी दिनहरूमा ई-कमर्स र डिजिटल टेक्नोलोजीको अधिकतम उपयोग गर्दै समयानुकूल
परिमार्जित हुन जरुरी पनि छ। यसको लागि विभिन्न पेमेन्ट गेटवे मोबाइल एप्सको सुविधाहरू यहाँहरूले सदुपयोग गर्न सक्नुहुनेछ। हरेक समस्या र चुनौतीको अवसर र सिर्जनाको नयाँ ढोका खोलि नै रहेका हुनेछौँ। विश्वव्यापी कोभिड-19 को यो महामारीमा हामीले जुम भिडियो कन्फरेन्स मार्फत निरन्तर हाम्रा लिडर ग्राहकसँग जोडी नै राखेका छौँ। फलस्वरूप आज हामीसँग हजार नयाँ लिडरहरू बिजनेस पार्टनरहरूको रूपमा जोडी सक्नु भएको छ। यसले म लगायत हाम्रो टिमलाई अत्यन्तै उत्साहित र जिम्मेवार पनि बनाएको छ। आदरणीय मित्रहरू, हामी आर्थिक क्रान्तिका संवाहक हौं। आर्थिक स्वतन्त्रता हाम्रो एक मात्र लक्ष्य हो। हामी आफ्नो मालिक आफै बन्दैछौँ र बन्छौँ पनि। हामी सपना देख्ने गर्दछौँ, किनभने संसार बदल्नेहरू साधारण मानिसहरू थिए, तर असाधारण सपनाहरू देखेका थिए तिनीहरूले। नेचर हब्स इन्टरनेसनलले पनि सपना देख्नेहरूका लागि एउटा विशाल महासागरको बाटो कोरिदिएको छ। यहाँहरूबाट जति पनि त्यो महासागरबाट जति पनि हामीले मोतीहरू टिप्न सक्छौं, तर मात्र पहिचान गर्न चाहिँ सक्नुपर्छ। टल्कने चीज सबै हीरा हुँदैनन्, पहिलो चीज सबै सुन पनि हुँदैनन्। यहाँहरूलाई यो निवेदन गर्न चाहन्छु, हेर्दा उस्तै लाग्ने कम्पनी, हेर्दा उस्तै प्रकृतिका भए पनि यहाँहरूले छुट्याउन सक्नुपर्ने हुन्छ। आदरणीय मित्रहरू, हाम्रा लिडर सम्पूर्ण वितरकहरूको सपनालाई साकार पार्न आज हामीले ग्लोबल प्लान्स लन्च गरिसकेका छौं। यसको प्रमोसनको लागि हामीले यहाँहरूलाई सम्पूर्ण हरेक स्टेप, हरेक एंगलबाट यहाँहरूलाई कम्पनीको तर्फबाट आह्वान पनि गरिसकेका छौं। आजको यो ऐतिहासिक क्षण भगवान बुद्धले प्रथम पटक धर्म देशन गर्नुभएको यो पवित्र दिन गुरु पूर्णिमाको यो अवसरमा यहाँहरूलाई हार्दिक हार्दिक सफलताको कामना पनि व्यक्त गर्न चाहन्छु र गुरु पूर्णिमाको नमन पनि यो विजयबाट टक्राउन चाहन्छु। आफ्नो सफलताको इतिहास सुनौलो अक्षरले लेख्नुहोला। आदरणीय मित्रहरूलाई मेरो निवेदन छ, प्रत्यक्ष बिक्रीको सम्पूर्ण आचार संहिताहरू पनि पालना गरिदिनुहोला। नेचर हब्सले यो महान आर्थिक क्रान्तिको अभियानमा अग्र मोर्चामा नेतृत्व गर्दै सफलताको वास्तविक नायक नायिका आफूलाई साबित गर्नुहुनेछ भन्ने म लगायत सम्पूर्ण हाम्रो टिमले विश्वास गरेको छ। अन्तमा थुप्रै कुराहरू आउन बाँकी नै छन्। म भन्न चाहन्छु, यो एउटा सुरुवात मात्रै हो, अझै उत्कृष्ट आउन त धेरै नै बाँकी छ। थ्यांक यू भेरी मच। जय नेचर हब्स। पक्कै पनि मित्रहरू, आदरणीय अध्यक्षज्यूको यो सन्देश तपाईको जिन्दगीको सफलता सुनौलो अक्षरले लेख्नुहोला। तपाईको जिन्दगीको सफलता सुनौलो अक्षरले लेख्नुहोला। जिन्दगी सफल बनाउन मित्रहरू सुतेको बेला हैन, उठेकै बेला सपना देख्नुहोला। यहाँहरूले ठूलो सपना देख्नुहुनेछ र त्यो सपना पक्कै पनि यहाँहरूले आफ्नो मस्तिष्कमा लेख्नुहुनेछ। हेर्दै हेर्दै जानुहोस्, त्यो सपना पूरा गर्ने ठाउँ नेचर हब्स नै देख्नुहुनेछ। यहाँहरू सबैलाई यही सन्देश दिइरहनु भएको थियो आदरणीय संस्थापक अध्यक्ष श्रीमान जीवी राईज्यू। जसले जहाँबाट निहाल्दै हुनुहुन्छ आदरणीय मित्रहरू, हामी तपाईको साथमा हातमा हात मिलाउँदै काँधमा काँध मिलाउँदै अगाडि बढिरहेका छौँ। म सम्मान प्रकट गर्न चाहन्छु यति बेला हाम्रो कम्पनीका आदरणीय संस्थापक अध्यक्ष, यसैगरी आदरणीय उपाध्यक्ष, यसैगरी आदरणीय वरिष्ठ सल्लाहकार, यसैगरी हाम्रो कम्पनीका प्रबन्ध निर्देशक, यसैगरी बजार विभाग प्रमुख लगायत सम्पूर्ण हाम्रा निर्देशक महोदयहरू र यसैगरी सञ्चालक समितिका तर्फबाट आदरणीय निर्देशक ज्यूहरू र नेचर नेस्टका आदरणीय सिओज्यू लगायत सम्पूर्ण महानुभावहरू हाम्रो साथमा अहिले यही हुनुहुन्छ। तर हामीलाई लाखौं लाखले निहाल्नु भएको छ। म धन्यवाद दिन चाहन्छु हाम्रा सिङ्गापुरका कन्ट्री हेड, यसैगरी मलेसिया, हङकङ र यसैगरी कतार, युएई र इन्डिया सबैतिर नेतृत्व गर्नुहुने कन्ट्री हेड ज्यूहरूलाई पनि हामी सम्झिरहेका छौँ र हाम्रा सबै स्टार लिडरहरू, अगुवाहरू र हाम्रा वितरक साथीहरू र ग्राहक महानुभावहरू सबैलाई सम्मान छ, हार्दिक हार्दिक धन्यवाद छ। आउनुहोस् जुटेर होइन फुटेर, आउनुहोस् सुतेर होइन उठेर। त्यसैले भन्छु म, गाउँ गाउँबाट उठ्नुपर्छ,
गाउँ गाउँबाट उठ्नुपर्छ, टोल टोलबाट जुट्नुपर्छ। अब हामी उठ्ने बेला भएको छ। त्यसैले भन्छौँ गाउँ गाउँबाट जुटौँ, टोल टोलबाट उठौँ। तपाईको सपना साकार पार्ने एउटै अभियान हो। नेचर हब्समा जुटौँ। यो नेचर हब्समा कोही पनि नछुटौँ। तपाईको साथमा हामी, हाम्रो साथमा तपाईँ, तपाईको साथ, समर्थन, सहयोग र सद्भावको अपेक्षा राख्दछ हाम्रो नेचर हब्स परिवार, यो सिङ्गो टिम। को छैन यहाँ। अब जानुहुन्छ हामीलाई छोडेर कहाँ। अब पसिना श्रम बेच्ने दिनहरू गए। अब त नेपालीहरू स्वरोजगारी भए। खेर गइरहेको जडीबुटीलाई हामी अन्तर्राष्ट्रिय बजारीकरण गर्दैछौँ। यसको निम्ति हामी यतिले सक्दैनौँ, तपाईँहरूको भर पर्दैछौँ। यति बोल्छु, जसले जहाँ जहाँबाट साथ दिनुभयो सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन्छु। जसले जहाँ जहाँबाट साथ दिनुभयो सबैलाई कम्पनीको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन्छु। आदरणीय अध्यक्षज्यूको आज्ञाले यहाँहरू सबैलाई धन्यवाद दिँदै आजको यो लाइभ कार्यक्रम सकिएको जानकारी दिँदै म पनि बिदा लिन्छु। जय नेचर हब्स। सबैको जय जय होस्। श्रीमान दीपक लामाज्यू, म हार्दिकतापूर्वक आसन ग्रहणका निम्ति आग्रह गर्न चाहन्छु। यसै गरी आसन ग्रहणका निम्ति हाम्रो कम्पनीको बजार विभाग प्रमुख आदरणीय युवा व्यक्तित्व हुनुहुन्छ माधव खनालज्यू, म आसन ग्रहणका लागि हार्दिकतापूर्वक आग्रह गर्दै हाम्रो कम्पनीका सम्पूर्ण आदरणीय निर्देशक लगायत सबै महानुभावहरूलाई यथा स्थानमा आसन ग्रहणका लागि हार्दिकतापूर्वक आग्रह गर्छु। र यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु, छोटो समय रहनेछ। कार्यक्रम अवधिभरि साथ दिनुहुनेछ, तपाईहरुकै भरमा पर्दछु। कार्यक्रम अवधिभरि साथ दिनुहुनेछ, तपाईहरुकै भरमा पर्दछु। आजको यो कार्यक्रममा जहाँ जहाँबाट जो हुनुहुन्छ सबैलाई कम्पनीको तर्फबाट हार्दिक हार्दिक स्वागत नमन गर्दछु। हार्दिक हार्दिक स्वागत नमन गर्दछु। आदरणीय मित्रहरू, यहाँले आज विशेष कुरा पाउँदै हुनुहुन्छ। हामी धेरै लड्यौं, हामी कहिले बस्यौं, कहिले उठ्यौं, कहिले अगाडि बढ्यौं, कहिले पछाडि हट्यौं। परिस्थिति समयको खेलसँगै हामी तपाईको साथ, समर्थन, सद्भावबाट, आदरणीय व्यक्तित्वहरूको योगदानबाट आज हामी यो स्थानमा आइपुगेका छौं। त्यसैले आज तपाईहरू नागरिक खबरको फेसबुक पेज, यसैगरी नेचर हब्सको फेसबुक पेज र युट्युबबाट पनि हामीलाई यहाँले निहालिरहनु भएको छ। देश र विदेश का विभिन्न कुनाबाट निहाल्नुहुने सबैलाई कम्पनीको तर्फबाट दशै औंला जोडेर यहाँलाई हार्दिक हार्दिक स्वागत छ। आजको यो विशेष कार्यक्रम हामीले आजबाट वस्तुको प्रत्यक्ष बिक्री कार्यक्रमलाई नेचर हब्सको ब्यानरबाट शुभारम्भ गरिसकेका छौं। हामीले यहाँले पक्कै पनि हेरिसक्नु भएको छ। त्यसैले अझै भन्न चाहन्छु, लाइभ हेर्दै गर्नुभएका महानुभावहरूले अझै को किन पक्कै जिज्ञासा होला। लाइभमा हेर्दै गर्नुभएका महानुभावहरूलाई अझै को किन पक्कै जिज्ञासा होला। म हुँ यो कार्यक्रमको सहजकर्ता, कम्पनीको निर्देशक नेत्रपाणी वास्तोला। यहाँहरू सबैले निहालिदिनु होला। अब भने अगाडि बढ्न चाहन्छु। आदरणीय मित्रहरू, यति बेला हामी यो कार्यक्रममा विशेष गरी कम्पनीका तर्फबाट केही प्रतिबद्धताहरू, कम्पनीका केही विचारहरू र कम्पनीको भोलिको भविष्यको रूपरेखाहरू यहाँहरूको बीचमा हामी प्रस्तुत गर्दैछौँ। आउनुहोस्, तपाईको साथले, तपाईको समर्थनले, तपाईको सहयोगले हामी सँगसँगै मिलाएर हात दिनुहुनेछ साथ। यति भन्दै यहाँहरूका निम्ति आमन्त्रण गर्न चाहन्छु। मित्रहरू, ध्यान दिनुहोला, जसले यो हेर्दै हुनुहुन्छ, जो टाढा टाढाबाट निहाल्दै हुनुहुन्छ, तपाईँ अनि तपाईँका आफन्तजनहरू, तपाईँ अनि तपाईँका परिवारजनहरू, तपाईँ अनि तपाईँका मित्रहरू, तपाईँ अनि तपाईँका छरछिमेकीहरू, स्वदेशी वा विदेशी सबैलाई नेचर हब्समा स्वागत गर्ने अवसर दिनुहोला। यहाँहरू नथाक्नुहोला, यहाँहरू नझुक्नुहोला, यहाँहरू नअडिनुहोला, यहाँहरू निर्धक्का साथ, शालीनताका साथ आजबाट अगाडि बढ्नुहोला, किनकि हामीले शुभारम्भ गरिरहेका छौँ यही समारोह मार्फत। यो शुभारम्भ तपाईसँगै छौँ हामी।
यो कोरोनाको महामारीले गर्दा हामी तपाईँ हजारौं हजार हाम्रा शुभचिन्तकहरू, हजारौं हजार हाम्रा लिडरहरू, हजारौं हजार हाम्रा ग्राहक वितरकहरूलाई हामीले आमन्त्रण गर्न सकेनौं। क्षमा चाहन्छौँ, तर पनि तपाईँ जहाँ हुनुहुन्छ हामी सँगै रहेको अनुभूति गरिदिनुहोस्। म यति बेला सम्झन चाहन्छु नेचर हब्सका आदरणीय कन्ट्री हेडहरू जो हाम्रो सिङ्गापुरमा रहनुभएको छ, त्यसै गरी मलेसियामा रहनुभएको छ, त्यसै गरी हङकङबाट, त्यसै गरी दुबई, कतार लगायतका देशहरूबाट पनि यति बेला तपाईँहरूलाई स्वागत गरिरहनु भएको छ। म सम्पूर्ण कन्ट्री हेड र हाम्रा स्टार लिडरहरू र ग्राहक वितरकहरू सबैलाई सँगै रहेको अनुभूति गर्दै यति बेला यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। जो जहाँ हुनुहुन्छ अब बन्द नगरिदिनुहोस्, हिम्मतका साथ दिल खोलिदिनुहोस्। जो जहाँ हुनुहुन्छ अब बन्द नगरिदिनुहोस्, हिम्मतका साथ दिल खोलिदिनुहोस्। यति बेला आमन्त्रण गर्छु सबै निर्देशकको तर्फबाट बजार विभाग प्रमुख आदरणीय व्यक्तित्व माधव खनालज्यू हाम्रा लिडरहरूको लागि केही त बोलिदिनुहोस्। माधव खनालज्यू हाम्रो लिडरका लागि केही त बोलिदिनुहोस्। हाम्रो कम्पनीको आदरणीय निर्देशक बजार विभाग प्रमुख श्री माधव खनालज्यू। धेरै धेरै धन्यवाद आदरणीय कार्यक्रम सञ्चालकज्यू, आदरणीय निर्देशक नेत्रपाणी बस्तोला सर, नेचर हब्स इन्टरनेसनल प्रालिका आदरणीय अध्यक्षज्यू, उपाध्यक्षज्यू, वरिष्ठ सल्लाहकारज्यू, प्रबन्ध निर्देशकज्यू, सञ्चालक समितिका आदरणीय निर्देशकज्यूहरू, व्यवस्थापन कमिटीका आदरणीय निर्देशकज्यूहरू, तालिम विभाग एवं कम्पनीको सल्लाहकारज्यू, सिङ्गापुर, मलेसिया, दुबई, कतार, हङकङमा रहनुभएको आदरणीय कन्ट्री हेडज्यूहरू र देश विदेशबाट हामीलाई निहालिराख्नु भएको आदरणीय मेरो लिडर साथीहरू, नेचर नेस्ट उत्पादन कम्पनीका आदरणीय सिओ सर लगायत विभिन्न हाम्रो यो मिडिया पार्टनरबाट पनि सपोर्ट गर्ने हाम्रो आदरणीय यो नागरिक खबरका सम्पूर्ण टिम, व्यवस्थापन टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँहरू सबैजनालाई यो फेसबुक लाइभ हेरेर बस्नुभएको छ र यो फेसबुक लाइभ मार्फत हामीलाई हेर्ने सम्पूर्ण आदरणीय महानुभावहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। वस्तुको प्रत्यक्ष बिक्री प्रणाली अन्तर्गतको यो ऐन हामीले जब 2074 सालमा संसद भवनबाट पारित भएको कुरा थाहा पायौँ, हामीमा एक प्रकारको उत्साह जागेको थियो र करिब 1.5 वर्षको मेहनत पछाडि हामीले यसको इजाजत प्राप्त गरिसकेका छौँ। लामो समयको प्रतीक्षा पछाडि प्राप्त गरेको यो इजाजतले प्रत्यक्ष बिक्री प्रणाली अन्तर्गत हामीले विदेशमा हाम्रो बिक्रीलाई अगाडि बढाइरहेका थियौँ र त्यही क्रममा नेपालमा पनि यसको हामीलाई इजाजत आइसके पछाडि आजको मितिबाट हामीले नेपाली बजारमा पनि वस्तुको प्रत्यक्ष बिक्री गर्ने नेचर हब्सको जुन योजना थियो त्यो योजना अनुसार हामी अगाडि बढेको कुरा लगभग हामीले जानकारी गराइसकेका छौँ। कोभिड-19 को असर पछाडि विश्वलाई नै पारेको आर्थिक असरको बावजुद यो अनलाइन मार्फत गरिने बिजनेसले यो राज्यलाई धेरै सकारात्मक प्रभाव पार्नेछ भन्नेमा हाम्रो विश्वास छ। राज्यलाई यसले ट्याक्सको धेरै ठुलो दायराभित्र ल्याएर राज्यलाई एउटा राम्रो प्रतिफल दिनेछ। थुप्रो उद्योगहरू हाम्रो व्यवसाय अन्तर्गत चल्नेछन्, थुप्रो व्यक्तित्वहरू उद्योगी बन्नुहुनेछ, आत्मनिर्भर बन्नुहुनेछ। विश्वले नै आज जुन बेरोजगार एउटा भोग्नु परिरहेको छ, हाम्रो राष्ट्र पनि यो कुराबाट अछुतो छैन। विदेशमा रहनुभएका लाखौँ युवाहरू अब स्वदेश फर्किसके पछाडि के गर्ने होला भनेर जुन एउटा दुविधा छ, यस क्रममा नेचर हब्सले एउटा रोजगारीको सिर्जना गरेको छ। हामीले उहाँहरूलाई व्यवसाय बनाउनको निमित्त यो पहल गरेका छौँ। स्वदेशी उत्पादनलाई विश्व बजारमा बेच्ने हाम्रो जुन अभियान छ, यसमा सम्पूर्ण व्यक्तित्वहरूलाई म आह्वान गर्न चाहन्छु कि हामी बेरोजगार बस्नुपर्ने अबको दिनमा रहने छैन र हामीले यो प्रत्यक्ष बिक्री प्रणाली अन्तर्गतको व्यवसायबाट हामी गोलबद्ध भएर देश विदेशमा हामी पुग्नेछौँ, विश्व बजारमा हामी जाँदैछौँ र एक दिन यो राष्ट्रले गर्व गर्न लायकको कम्पनी नेचर हब्स बन्नेमा हाम्रो कुनै पनि दुविधा नरहोस्। हामी राष्ट्रको निमित्त, यो देशको निमित्त पनि काम गर्दैछौँ। हामीले गर्ने कामबाट यो राज्यलाई प्रत्यक्ष रूपमा फाइदा हुनेछ। विगतमा यो राज्यले यो इन्डस्ट्रीलाई चिन्न नसक्दा अथवा बुझ्न नसक्दा ठुलो क्षति भएको छ। धेरै उद्योगहरू बन्द भएका छन्, थुप्रो युवाहरू बेरोजगार हुनु परेको छ। विश्वमा नै यो व्यवसायलाई अत्यन्तै चाहिँ सही तरिकाले बुझ्दै गर्दा हाम्रो देश नेपालमा केही समय ढिलो भए तापनि नेपाल सरकारले यसलाई बुझेर जुन इजाजत दिएको छ, नेपाल सरकारप्रति हामी कृतज्ञ छौँ र नेपाल सरकारलाई धेरै धेरै धन्यवाद दिँदै हामी बाचा गर्न चाहन्छौँ। राज्यले दिएको कानुनभन्दा हामी 1 इन्च पनि तलमाथि हुने छैनौँ। राज्यको कानुनमा बसेर हामीले यो देशमा भएको उत्पादनलाई विश्व बजारमा पुर्याउने जुन हाम्रो उद्देश्य छ, यसमा हामी दिनरात लागिरहनेछौँ र विगतमा भएका केही कमी कमजोरी थिए भने पनि अब बनेको कानुनले त्यो कमी कमजोरी हुन दिने छैन र हामी त्यसलाई पूर्ण रूपमा पालना पनि गर्नेछौँ। विश्वमा हामी पुग्दै गर्दा, विदेशमा हामी रहँदै गर्दा थुप्रो नेपाली दाजुभाइहरूले जुन श्रम बेचेर मात्रै
चाहिँ नि त्यहाँबाट रेमिट्यान्स भित्राउने जुन प्रथा थियो, रेमिट्यान्सले देश समृद्ध बन्ने भन्ने जुन हाम्रो भनाइ थियो, रेमिट्यान्सले देश समृद्ध बन्ने त एक पाटमा छँदै थियो, तर हामी त्योभन्दा पृथक जब हामीले आफ्नो स्वदेशी उत्पादनलाई विश्व बजारमा बेच्न सक्छौँ तब मात्रै हामी सम्पन्न बन्न सक्छौँ भन्ने केही उदाहरणहरू हामीले जापानबाट सिक्न सक्छौँ। जापानले आज टेक्नोलोजीलाई बेच्दा संसारमा धनी भयो, खाडी मुलुकहरूले तेललाई बेच्दा संसारमा धनी भए, उनीहरूको त्यो इन्टरनल स्रोत थियो। त्यसै गरी चाइनाले आफ्नो उत्पादनलाई विश्व बजारमा बेच्यो, कोरियाले आफ्नो टेक्नोलोजीलाई विश्व बजारमा अगाडि बढायो। यस्ता उदाहरणहरू विश्वमा धेरै छन् र हाम्रो देश नेपालमा पनि जडीबुटी र प्रकृतिको ठुलो सम्भावना छ। यो सम्भावनालाई चिनेर नेचर हब्सले जुन एउटा अभियान सुरुवात गरेको छ, यसमा मैले सम्पूर्ण देशवासीहरूमा र देश बाहिर रहनुभएको सम्पूर्ण महानुभावहरूमा हामी गोलबद्ध भएर यो उद्देश्यलाई पुरा गरेर अगाडि बढ्नुपर्छ भन्ने म यहाँहरूको बीचमा अनुरोध गर्न चाहन्छु। र विगतमा यो पेसा व्यवसायलाई जुन जस्तो दृष्टिकोणले हेरिएको थियो, यो आज राज्यले एउटा व्यवसायको रूपमा यसलाई सम्मान गरेर इजाजत दिएको छ। हामी व्यवसायी भइसकेका छौँ र हामीले यो व्यवसायबाट हामी हाम्रो व्यक्तिगत जीवन मात्रै होइन, यो राज्य नै बनाउनुपर्छ, राज्यलाई नै हामीले सम्पन्न बनाउनुपर्छ भन्ने कुरा यहाँहरूको बीचमा राख्दै म एउटा सानो इक्जाम्पल मात्रै दिन चाहन्छु। हाम्रो देश नेपालमा 3 करोडभन्दा बढीको आज जनसङ्ख्या छ। हामी लगभग 1 करोडभन्दा बढी मान्छेहरू विदेशमा भए तापनि बाँकी हामी हाम्रो देश नेपालमा छौँ र हामीले प्रत्येक दिन बिहान प्रयोग गर्ने हाम्रा दैनिक उपभोग्य वस्तुमध्ये एउटा मञ्जन पनि पर्दछ। यदि हामीले त्यो मञ्जन हामी नेपाली प्रयोग गर्न थाल्यौँ भने त्यो एकजना व्यक्तिले एउटा मञ्जन दिनमा 1 रुपियाँको मात्रै प्रयोग गर्दाखेरि पनि 1 करोड मान्छेले दिनको 1 करोडको मञ्जन प्रयोग गर्दो रहेछ। मैले यहाँहरूको लागि मोटामोटी हिसाब मात्रै राखेको, दिनको 1 करोड पैसा हाम्रो देश नेपालमा रहनु भनेको हामी आफैले हिसाब गर्न सक्छौँ वार्षिक कति पैसा हाम्रो देश नेपालमा रहन्छ। राष्ट्र समृद्ध तब मात्रै बन्छ जब हाम्रो देशको पैसा हाम्रो देशमा रहन्छ र विदेशबाट त्यो पैसालाई हामीले नेपालमा ल्याउँछौँ। इन्डियामा पतञ्जलीले गरेको एउटा सानो प्रयासबाट, उनीहरूले गरेको एउटा आफ्नो देशको उत्पादनलाई बेच्ने, हर्बल वस्तुहरूलाई बेच्ने, आयुर्वेद सामानहरूलाई बेच्ने एउटा अभियानबाट करोडौँ रुपियाँले मुनाफा पाएको हामीले धेरैचोटि सुनेका छौँ, पढेका छौँ। हामी पनि हाम्रो देश नेपालमा त्योभन्दा बढी सम्भावना भएको जडीबुटीहरू छ, त्यसलाई विश्व बजारमा पुर्याएर आर्थिक रूपमा सम्पन्न बन्ने नै हो र हामी आर्थिक रूपमा समृद्ध बन्नको निमित्त नै आज नेचर हब्सबाट यो काम गरिरहेका छौँ। राष्ट्रिय योजना आयोगले प्रस्तुत गरेको डाटा अनुसार 96 लाखभन्दा बढी मान्छेहरू बेरोजगार हुँदैछ नेपालमा भन्ने जुन डाटा हामीले सुन्यौँ, हामीले त्यसलाई त्यो डाटा सुनिसके पछाडि धेरै मिटिङ, धेरै कार्यक्रम मार्फत हामीले यो बोल्दै आएका छौँ, आत्तिनुपर्ने केही पनि छैन। आत्तिनुपर्ने केही पनि छैन। राज्यले सही टाइममा प्रत्यक्ष बिक्री प्रणालीको एउटा उद्योगलाई वैधानिकता दिएको छ र यो उद्योगभित्र हामी थुप्रो मान्छेहरू हटाउन सक्छौँ। अलिबाबाले विश्व बजारमा करोडौँ मान्छेहरू बेरोजगार हुँदै गर्दा लाखौँ मान्छेको भ्याकेन्सी खोलेको कुराहरू हामीले पढेको छौँ भने नेचर हब्सले पनि त्यो प्रक्रियामा अगाडि जान सक्छ र नेचर हब्सले पनि थुप्रो बेरोजगारहरूलाई रोजगारी दिन सक्छ। हिजोको दिनमा कानुन अभावको कारणले गर्दा केही बदमाशीहरू भएका पनि थिए होलान्, केही गल्ती कमजोरीहरू पनि भएका थिए होलान्, चाहे त्यो कम्पनीको तर्फबाट भई चाहे त्यो राज्यको तर्फबाट भई, त्यसलाई हामी बिर्सिन चाहन्छौँ र आगामी दिनमा त्यो चिजलाई बिर्सिएर हामी अगाडि बढ्न चाहन्छौँ र राज्यलाई आर्थिक रूपमा समृद्ध बनाउनको लागि हामी दिनरात खटिरहेका छौँ। यहाँहरू सबैजनाले हामीहरूलाई साथ दिनुहुनेछ, यहाँहरू सबैजनाको विश्वास हामीहरूमाथि रहनेछ, किनकि हामी बजारबाट तपाईँहरूको साथ र भरोसा पायौँ भने मात्रै विश्व बजारमा हामी पुग्न सक्छौँ र विदेशमा पुगेर हामीले विदेशबाट त्यो पैसा नेपालमा ल्याउन सक्छौँ र हाम्रै देशबाट पनि थुप्रो विभिन्न सामानको रूपमा पैसा बाहिर गएको छ, त्यसलाई रोक्न सक्छौँ। यो साथ र सपोर्ट तपाईँहरूको रहिरहनेछ। आजको दिन उपरान्त यहाँहरूसँग हाम्रो सहकार्य गर्ने हाम्रो जुन अभिलाषा छ, यहाँहरूलाई हामीले प्रतीक्षा गरेर बसेका छौँ। अब विकल्पको रूपमा नेचर हब्स बाहेक अर्को खोज्नुपर्ने कुनै आवश्यकता छैन। नेचर हब्सले त्यो पुरै तयारी गरेको छ, नेचर हब्सले त्यो सम्पूर्ण चिजहरूको तयारी गरेको छ। हामीले स्वदेशी वस्तुलाई विश्व बजारमा पुर्याउनको निमित्त यहाँहरूलाई यस्तै टाइपका कम्पनीहरू थुप्रो आउन सक्छन्, जान सक्छन्, तर यहाँहरूले राम्रोसँग बुझेर यहाँहरू अगाडि बढिदिनु होला। नेचर हब्सले आफ्नो सम्पूर्ण कानुनी प्रक्रियाहरू पुरा गरेको छ र आगामी दिनमा पनि यसलाई पुरा गरेर अगाडि बढ्नेछ र हामीले जित्नेछौँ। यहाँहरू सबैजनालाई नेचर हब्सको तर्फबाट, म बजार विभागको प्रमुखको तर्फबाट गोलबद्ध भएर अगाडि बढ्नको लागि यही फेसबुक लाइभ मार्फत यहाँहरू सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध गर्दछु। हाम्रा लिडर साथीहरू, हाम्रो कम्पनीसँग जोडिएका हाम्रा चाहिँ कम्पनीका प्रतिनिधिहरू तपाईँहरूसँग आइपुग्दाखेरि तपाईँहरूले नेचर हब्सलाई स्वीकार गरेर अगाडि बढिदिनु होला। नेचर हब्सले तपाईँ हाम्रो कहिले पनि विश्वासलाई गुमाउने छैन र यो राज्यको कानुनी भित्र रहेर, यो कानुनी दायराभित्र रहेर यो अगाडि बढ्नेछ। यहाँहरू सबैजनालाई हार्दिक नमस्कार गर्दै नेचर हब्सको यो महाअभियानमा यहाँहरूको उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद, नमस्ते।
जति सुन्यो त्यति सुनौ सुनौ लाग्छ माधव खनालको बोली। जति सुन्यो त्यति सुनौ सुनौ लाग्छ आदरणीय माधव खनालको बोली। नपर्खिनुहोस् वर्षहरू भन्दै भोलि, नपर्खिनुहोस् वर्षहरू नबितुन् आज भन्दै भोलि। पक्कै पनि हो, अब नकुर्नु होला अनि तपाईँले विकल्प खोल्नु पर्ने छैन। यति बेला यहाँलाई यो सन्देश दिँदै हुनुहुन्थ्यो हाम्रो कम्पनीका आदरणीय बजार विभाग प्रमुख, युवा व्यक्तित्व, जुझारु व्यक्तित्व र तपाईँ सबैको मुटुको ढोकढोकी माधव खनालजी। हार्दिक सम्मान छ यहाँलाई। फेरि जोड्न चाहन्छु, आउनुहोस् जसले जहाँबाट हामीलाई निकाल्दै हुनुहुन्छ। तपाईँ यति बेला फेसबुक पेजमा हुन सक्नुहुन्छ, तपाईँ यति बेला युट्युबमा पनि हुन सक्नुहुन्छ। हामीलाई जहाँ जताततै यहाँले पाउनुहुनेछ। तपाईँको साथ अनि हाम्रो पनि साथ, अगाडि बढाउँ मिलाएर हात। यही हो नेपाली जडीबुटी उत्पादनलाई विश्व बजारीकरण गर्दै लाखौं लाखलाई स्वरोजगारको सिर्जना गर्दै उद्यमशीलताको विकास गराउने अभियान हो नेचर हब्स। त्यसैले पनि यहाँहरू सबैलाई फेरि पनि स्वागत गर्न चाहन्छु। यो प्रत्यक्ष वस्तु बिक्रीको यो शुभारम्भ समारोह त्यो पनि नेचर हब्सको तर्फबाट यहाँहरूलाई यति भन्छु र फेरि पनि हाम्रो अर्को गकिलो सन्देश तपाईँको लागि प्रस्तुत गर्न चाहन्छु। प्रतीक्षा धेरै गर्यौं हामीले, बल्ल बल्ल वस्तु प्रत्यक्ष बिक्रीको कानुन पाइयो। प्रतीक्षा धेरै गर्यौं हामीले, बल्ल बल्ल प्रत्यक्ष बिक्रीको कानुन पाइयो। आदरणीय एमडी श्रीमान अनन्त बाबु राईज्यू कम्पनीका तर्फबाट त्यही गकिलो सन्देश चाहियो। कम्पनीका तर्फबाट एमडीको सन्देश चाहियो। आमन्त्रण गर्छु आदरणीय व्यक्तित्व हुनुहुन्छ, जो प्राविधिक व्यक्तित्व हुनुहुन्छ अनि तपाईँहरू सबैको चिर परिचित आदरणीय व्यक्तित्व हुनुहुन्छ हाम्रो कम्पनीका प्रबन्ध निर्देशक श्रीमान अनन्त बाबु राईज्यू। धन्यवाद कार्यक्रम सञ्चालक नेत्रपानीज्यू, आदरणीय अध्यक्षज्यू, उपाध्यक्षज्यू, वरिष्ठ सल्लाहकारज्यू, सञ्चालक समितिका निर्देशकज्यूहरू, व्यवस्थापन समितिका निर्देशकज्यूहरू, कम्पनीका सल्लाहकार तथा तालिम निर्देशकज्यू, विभिन्न देशका कन्ट्री हेडज्यूहरू, जीबी टिम तथा डीबी टिमका लिडर साथीहरू, मिडिया पार्टनर, नागरिक खबर तथा देशको माटोमा सुगन्धलाई आफ्नो रगतको कणहरूमा सिञ्चित गरेर राष्ट्र, राष्ट्रियता, स्वाभिमान र जीवनको सकारात्मकपनको मोक्ष बनेर उपस्थित हुनुभएका तमाम कर्मशील तथा कर्मवीर व्यावसायिक साझेदारी मित्रहरूमा कम्पनीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नेचर हब्समय अभिवादन तथा हार्दिक स्वागत गर्दछु। हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्दछु। यहाँहरूलाई उच्च सम्मान छ, साधुवाद छ, विशेष धन्यवाद छ। आज यो विशेष दिन गुरु पूर्णिमाको दिन सम्पूर्ण ज्ञात अज्ञात गुरुहरूमा कोटि कोटि नमन छ। सफल जीवन बनाउन एक उत्कट र उत्कर्षको बल जुटाएर अगाडि त बढेकै छौं, तर लक्ष्य आरामदायी पुग्नको लागि गुरुहरूको आशीर्वाद र अनुकम्पा पनि चाहिन्छ। त्यसैले म आज भन्न चाहन्छु, अज्ञानति निरन्धस्य ज्ञानञ्जन शलाकया चक्षुरुन्मिलितं येन तस्मै श्री गुरुवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देव महेश्वरः गुरुर्साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। समयको एक सुनामीले मानव जगतलाई साह्रै अपत्यारिलो र अनौठो द्वीपमा ल्याएर फ्याँकिदिएको छ। किनारमा उत्तानो परेर हामी अतालिएको मन सम्हाल्न कोसिस गरिरहेका छौं। राति बल्ल बल्ल सम्हालिँदै सुत्छौं। फेरि बिहानको समाचारहरूमा समुद्री तुफान सुरु भइसकेको हुन्छ। सम्हालिन नपाउँदै अर्को छाल आइसकेको हुन्छ। यी छालहरू समुद्री किनारमा सूर्य स्नान गर्दै लिएको जस्तो आनन्द छैन। पौडिन नजान्ने मानिस पानीमा डुब्दै उत्रदै गर्नको सकस जस्तो छ। विश्व रङ्गमञ्चमा कोरोनाको त्रासदीपूर्ण सुनामीको नाटक चलिरहेको छ। निसन्देह यस त्रासदीको सर्जक हामी नै हौ। हामीले प्रकृतिको विधान बुझ्न इन्कार गरिदियौं। परिणामस्वरूप यो जुन व्यथा भोगिरहेका छौं, अहिले हामीलाई जोगाउने कोही छ भने त्यो केवल हामी स्वयं हो। आफै आफ्नो लागि सचेतताको दियो बनेर अगाडि बढ्नु छ। सबैले आफ्नो लक्ष्य प्राप्तिको लागि आफैले प्रयत्न गर्नुपर्छ। अरूको पछाडि लागेर हिँड्नु भनेको अर्काको लक्ष्यमा हिँड्नु हो। आफ्नो लक्ष्य प्राप्तिको लागि समभाव र सद्भावको पारस्परिक यात्रालाई सन्तुलन गराउनु पर्छ। हामीलाई स्पष्ट रूपमा थाहा छ भविष्य उज्जवल छ, तर बाटो लामो र घुमाउरो छ। मानव जातिको साझा
भाग्यको समृद्धिको निर्माण अवरोधविहीन हुने छैन। इतिहासको धार सदा अगाडि बढिरहेको हुन्छ। कुनै पनि शक्तिले इतिहासको अगाडि बढ्ने पाङ्ग्रालाई रोक्न सक्दैन। बाटो लामो भए पनि हिँडिरहे अवश्य पुगिन्छ। काम गाह्रो भए पनि गरिरहे अवश्य पूरा हुन्छ। सहकार्य मात्रै गर्दै जानुपर्छ। हामी अवश्य पनि देशको लागि अझ सुन्दर भविष्यको निर्माण गर्न सक्छौँ। देश राम्रो भए मात्र हामी राम्रो हुन सक्छौँ। हाम्रो राम्रो भए मात्रै नेचर हब्स अझ राम्रो हुनेछ। हाम्रो साझा प्रयासबाट लक्ष्य प्राप्ति गर्नेछौँ। यसका लागि निकै कठोर, कठिन, परिपक्व अनि ऐक्यबद्ध यात्रा गर्नु छ। हामी प्रण गरौँ, स्वतन्त्रतापूर्वक र निर्भय साथ आफ्नो भेदनमा पुग्ने कोसिस गरौँ। भावना, उत्तेजना र क्षणिक आनन्दमा भुलेर व्यक्ति विशेषको चमत्कारको रूपमा यसलाई अपव्याख्या गरेर हाम्रो एकतालाई कमजोर बनाउने खेलमा हामी कोही पनि सामेल हुनु हुँदैन। समूहमा विकार, विकृति, असङ्गति र प्रवृत्तिको अन्त्य गरी सुशासनको प्रत्याभूति गर्न संरचना, विधि र प्रक्रिया जे चाहने हो त्यो व्यवस्थापन गर्दै जानुपर्छ। प्रत्येकको भाग्य र भविष्य बदल्न कम्पनीको छानो फेरेर मात्र हुँदैन। आवश्यक संरचना र जग बदल्नै पर्छ। वितृष्णाको बिउ रोपेर विश्वासको वृक्ष उम्रँदैन र वितृष्णाको वृक्षमा समृद्धिको फल पनि लाग्दैन। त्यहाँ विश्वास नै रोपिनुपर्छ। अहंकारी प्रविधि लिएर सहकारी गर्न खोज्नु उत्तिसको रुख रोपेर आँप फलाउन आशा गरे जस्तै हो। त्यसैले हामी अहंकारलाई आजैबाट सबै तमाम फेसबुक लाइभमा हेरिरहनु भएको मित्रहरूलाई यो अनुरोध गर्न चाहन्छु कि अहंकार आजैबाट हामी त्यागौं। आज हामीलाई चाहिएको असल भावना सहितको सुस्त नेतृत्व होइन, सही विचार सहितको वेगवान नेतृत्व हो, जसलाई झिना मसिना कुरामा अल्झने छुट छैन। हार्दिक प्रेम, सहानुभूति र स्नेहका साथ अघि बढे भविष्यको नायक हामी नै हौं। हरेक मानिस ठूलो होस् या सानो, बलियो होस् या कमजोर, गरिब होस् या धनी, उसको मर्यादा र आत्मसम्मान ठूलो या सानो हुँदैन। सबैको बराबरी हुन्छ। जानुपर्ने, हिँड्नुपर्ने र गर्नुपर्ने बाटो लामो छ। संस्थाभित्र प्रतिस्पर्धीको रूपमा होइन, परिपूरकको रूपमा अगाडि बढौं। कोरा सिद्धान्त र सतहमा लोकप्रिय कुरा गरेर मात्रै सफलताको गहिराईमा पुगिँदैन। त्यसको लागि जिम्मेवार साथ समानतामूलक, सबल, स्वतन्त्र, प्रकृति प्रेमी, प्रकृति मैत्री र दिगो बनाउन सपना कोरल्न आजको समयमा आवश्यकता देखिन्छ। हामी हाम्रो देश नेपाललाई धेरै माया गर्छौं। हाम्रो देश नेपाल 1,47,181 वर्ग किलोमिटरमा फैलिएको छ। तर त्योभन्दा ठूलो तपाईँ हाम्रो मुटु छ। देशप्रतिको माया कहिले घट्दैन, यो सत्य हो। उडिरहेको चराहरूको आकाशबाटै बिस्ट्याउँदा पनि ढुङ्गामा पिपल उम्रने देश हो नेपाल। माछाको काँडा घाँटीमा अड्किँदा सर्लक्कै हटाउने लाली गुरसको देश हो नेपाल। शीतल गेडी आँखामा हालेर आँखै सफा गर्ने उत्पादन भएको देश हो नेपाल। सिमली र सजीवनको डाँठले दाँत सफा मात्रै होइन, बलियो बनाउने उत्पादन भएको देश हो नेपाल। भीमकाय पहाडको चेपबाट निस्कने शिलाजित, पेट दुखेको उपचार गर्ने उत्पादन भएको देश हो नेपाल। हजारौं संख्यामा विभिन्न प्रजातिका औषधि युक्त जडीबुटी भएको देश हो नेपाल। सम्भावनाको सागर भएको देश हो नेपाल। अवसरको पहाड बोकेको देश हो नेपाल। जहाँ हामी जन्म्यौं र गर्वसाथ नेपाली भन्ने अवसर पाएको छौं, जहाँ 3 करोड नेपाली बसोबास गर्छन्। यतिखेर नेपाल जनसांख्यिक लाभांशको समय छ। आश्रित हातहरू भन्दा गरी खाने हातहरू धेरै छन्। इतिहासमा यस्तो मौका सितिमिति आउँदैन। आफ्नो देश बनाउने हातहरू खाडी मुलुक र मलेसिया लगायतका देशहरूमा सिगार्न बाध्य छन्। 3 करोड जनसंख्यामा 2 करोड 7 लाख 16 वर्षदेखि 15 वर्षका छन्। कोरोनाको कहरले लाखौं युवाहरू देश फर्कँदैछन्। राज्यको अभिन्न अङ्गको रूपमा नेचर हब्स इन्टरनेशनल स्थापित भई ती युवाहरूलाई अवसर दिन तयार हुनुपर्छ र लाभ लिन पनि चुक्नु हुँदैन। नेचर हब्स इन्टरनेशनल सदैव अभिभावकीय दायित्व निभाउँदै आफ्ना हरेक सहकर्मीलाई आर्थिक स्वतन्त्रता, समयको स्वतन्त्रता र बौद्धिक स्वतन्त्रता हासिल गराउनेछ। संस्थामा जन्मदै गरेको लिडरहरूलाई नेचर हब्सले आमाको भूमिका निभाउनेछ। जन्म दिँदैमा सबै आमा बन्न सक्दैनन्, उनमा आमाको गुण हुनुपर्छ। बिउ छर्दैमा बिरुवा कहाँ फक्रिन्छ र? यो नराम्रोसँग गनाउन पनि सक्छ यदि त्यसलाई आवश्यक वातावरण दिन सकेन भने। एउटी आमाले त्यसै गरी हेर्नुपर्छ। पलिलो बिउलाई संरक्षण गरे जस्तै लिडरहरूलाई संरक्षण दिन सक्यो भने मात्रै अजम्बरी फूल फुलाउन सकिन्छ। यसमा नेचर हब्स
जानिफकार छ। धन्यवाद। जय नेचर हाउस। हार्दिक धन्यवाद छ हाम्रो कम्पनीका आदरणीय प्रबन्ध निर्देशक अनन्त बाबु राईज्यूलाई। पक्कै पनि हो लामो अनि घुमाउरो हुन सक्छ बाटो, लामो अनि घुमाउरो हुन सक्छ बाटो, शिखर पक्कै पुगिन्छ, खुरु खुरु अगाडि बढ्यो भने कुरा काट्नु साटो, शिखर पक्कै पुगिन्छ, खुरु खुरु अगाडि बढ्यो भने कुरा काट्ने साटो। हार्दिक धन्यवाद छ। पक्कै पनि मित्रहरू, अब कुरा काट्ने दिनहरू गए, अब अगाडि बढ्ने दिनहरू आए। यति बोल्छु, अझै म यहाँहरूका निम्ति यस्तो सुन्दर अर्को खुसीको खबर यहाँहरू समक्ष पुर्याउने क्रममा छु। यहाँहरूलाई पक्कै थाहा छ, गर्वले छाती उच्चा हुन्छ। हामी हर्षित छौँ आज हामी यस्तो व्यक्तित्वलाई तपाईँको माझमा परिचित पनि गराउँदैछौँ। कतिले चिन्नुहुन्छ होला, कतिले नचिन्न सक्नुहुन्छ। जो देश र विदेशमा हुनुहुन्छ पक्कै नाम सुन्नुभएको छ। नेपाल सरकारको पूर्व महान्यायाधिवक्ता, त्योभन्दा अझ बढी प्रदेश प्रमुख, गण्डकी प्रदेशको संस्थापक पनि हुनुहुन्छ। पहिलो प्रदेश प्रमुख गण्डकी प्रदेशबाट म आफूलाई पनि भाग्यमानी ठान्छु, किनकि म गण्डकी प्रदेशमा रहन्छु। त्यति मात्र होइन, यहाँहरू मित्रहरू अत्यन्त विद्युत व्यक्तित्व हुनुहुन्छ जो कानुनी क्षेत्रमा। मैले उहाँको बारेमा वर्णन गरेँ भने यो सूर्यको अगाडि दियो बाल्नु सरह हुन्छ, त्यसैले म धेरै बोल्न चाहन्न, तर आइहाल्यो भन्न मन लाग्छ। यहाँहरूलाई बिन्ती गर्न चाहन्छु, देश विदेशमै खुसी छन् नेपालीहरू आज वस्तुको प्रत्यक्ष बिक्रीको कानुन आउँदा। देश विदेशमै खुसी छन् नेपालीहरू आज वस्तुको प्रत्यक्ष बिक्रीको कानुन आउँदा। त्यसैमाथि झनै खुसी छौँ हामी, त्यसैमाथि झनै खुसी बढिरहेछ हामीमा। यस्तो व्यक्तित्व, आदरणीय व्यक्तित्व वरिष्ठ सल्लाहकारको रूपमा पाउँदा हाम्रो कम्पनी अनि तपाईँको कम्पनी एक मात्र नेपालीको अन्तर्राष्ट्रिय कम्पनी। आउनुहोस्, यो कम्पनीको वरिष्ठ सल्लाहकार, वरिष्ठ व्यक्तित्व हुनुहुन्छ, उहाँको पनि दुई शब्द हामी यहाँको बिचमा राख्नेछौँ। जडीबुटी जन्य उत्पादन विश्व बजारीकरण गर्ने यही हो हाम्रो चाहना। जडीबुटी जन्य उत्पादन विश्व बजारीकरण गर्ने यही हो हाम्रो चाहना। लाखौं लाखमा पुग्नु छ हामी, लाखौं लाखमा पुग्नु छ हामी। वरिष्ठ सल्लाहकारको तर्फबाट दिइदिनुहोस् न हामीलाई शुभकामना, वरिष्ठ सल्लाहकारको तर्फबाट दिइदिनुहोस् हामीलाई शुभकामना। म हाम्रो कम्पनीका आदरणीय वरिष्ठ सल्लाहकार, आदरणीय व्यक्तित्व हुनुहुन्छ श्रीमान बाबुराम कुमार छेउ, उहाँको तर्फबाट शुभकामना सन्देश तपाईँ हामी सबैका लागि। धन्यवाद बुद्ध सरज्यू। नेचर हाउस प्राइभेट लिमिटेड कम्पनीको यो परिवार आज यहाँ एकत्रित हुनुहुन्छ र यसको इजाजत प्राप्त गरिसकेपछिको कार्यारम्भको पहिलो दिन हो जस्तो मलाई लाग्छ। एउटा कुरा बुझ्न के जरुरी छ भन्ने मलाई लाग्छ भने जसले कानुनको पालना गर्छ त्यसलाई कानुनले रक्षा सुरक्षा प्रदान गर्छ। कानुनको पालना नगर्ने व्यक्ति संस्थालाई कानुनले रक्षा सुरक्षा दिँदैन। यो कम्पनी सञ्चालन गर्ने गायत्री मन्त्र हो। यसो भनिरहँदाखेरि आज उपस्थित हुनुभएका सबै मेरा प्रियवरहरू, म के मात्रै निवेदन गर्न चाहन्छु भन्न चाहन्छु भने कम्पनी ऐन 2063 बमोजिम स्थापित यो नेचर हाउस कम्पनी प्राइभेट लिमिटेड कम्पनी हो। यसका आफ्ना मूल्य छन्, मान्यता छन्। कम्पनी ऐन 2063 भित्र धेरै चिजहरू उल्लेखन छ। त्यही कम्पनी ऐन बमोजिम स्थापित भएको यो कम्पनीले वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धी ऐन 2074 बमोजिम इजाजत प्राप्त गरेको छ। इजाजत प्राप्त गरिसकेपछि कम्पनीको उद्देश्य बमोजिम कम्पनी कानुन र वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धी कानुनको अधीनमा रहेर यसको प्रबन्ध पत्रमा उल्लेख भएको उद्देश्य प्राप्त गर्न सकिन्छ। कम्पनीको प्रबन्ध पत्रमा उल्लेखन भएको उद्देश्य प्राप्तिको निम्ति तपाईहरु सबैजनाले काम गर्दै हुनुहुन्छ भन्ने मलाई लाग्छ। र यो वस्तुको बिक्री सम्बन्धी कानुनको अध्ययन गर्दाखेरि यसभित्र इनहेरेन्ट स्पिरिट यसो के देखिन्छ भने यो एउटा प्रोसेस हो। यो प्रोसेसको माध्यमबाट मान्छे मन्जिलमा पुग्न सक्छ, कम्पनीको उद्देश्य प्राप्त गर्न सक्छ। कम्पनीको उपलब्धि कुनै दिन यस्तो हुन सक्छ कि देशको औद्योगिकीकरणको मार्गमा यो कम्पनी आनको विषय बन्न सकोस्। प्रथम मेरो शुभकामना साथीहरूलाई त्यही नै छ।
दोस्रो शुभकामना मेरो के पनि छ भने कि कम्पनीको उद्देश्य प्राप्तिको निम्ति तत्त अवस्थाका तत्त अधिकार क्षेत्र ओगटेर बस्नुभएका जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूले काम गर्दाखेरि आफ्नो कर्मयोग सिद्ध गर्दाखेरि बिल्कुल कानुनले तोकेको बाहेक अन्य किसिमको काम गर्नुहुने छैन र कानुनको अज्ञानतामा क्षमा हुँदैन भन्ने प्रिन्सिपललाई मध्यनजर गर्नुहुनेछ। जे जति अगाडिका साथीहरूले बोल्नुभयो त्यसबाट यो कुरो थाहा पाइयो कि यो राष्ट्रिय स्तरमा मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा पनि यसको कारोबार हुन्छ र बेसिकली यो कारोबार जडीबुटी सम्बन्धी प्रोडक्टहरूको हुन्छ। जडीबुटीको महात्म्य भनेको हामीले अहिले बुझेको महात्म्य होइन। प्राचीन कालदेखि ऋषिमुनिहरूले यही जडीबुटीको माध्यमबाट दीर्घायु प्राप्त गरे, आरोग्य उनीहरूको चुस्त दुरुस्त रह्यो। त्यस्तै प्रयोजनको निम्ति यो कम्पनीको उद्देश्य पूरा हुनेछ भन्ने कुरामा मलाई विश्वास छ। आज आयोजना गर्नुभएको तपाईँको आजको लन्चिङको कार्यक्रम इजाजत प्राप्त पश्चातको यो लन्चिङको कार्यक्रममा मलाई पनि निम्ता दिनुभयो। म उपस्थित भएँ र यहाँहरूको सम्पूर्ण सफलताको कामना गर्छु र यहाँहरूको कम्पनीको राष्ट्रिय स्तरमा मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा पनि ख्याति प्रख्यातिको शुभकामना व्यक्त गर्दछु। धन्यवाद। हार्दिक सम्मान छ यो गठिलो सन्देशका लागि। पक्कै पनि जसले राम्रो गर्छ, जसले कानुन सम्मत काम गर्छ उसको रक्षा कानुनले गर्छ। यसका निम्ति हामी सबैले सधैँ सधैँ साथ दिनेछौँ र हामी गर्नेछौँ। साथीहरू सबै अगाडि बढ्नुहुनेछ, हामी साथमा छौँ र हामी कानुनभन्दा बाहिर न त हिजो गयौँ न त आज जान्छौँ न भोलि जान्छौँ। हामी सबैको यो प्रतिबद्धता पनि छ। त्यसैले आउनुहोस्, देश र विदेशमा जहाँ जहाँ हामीलाई अहिले तपाईँहरू प्रत्यक्ष निहालिरहनु भएको छ, म नागरिक खबरलाई पनि सम्मान प्रकट गर्न चाहन्छु जसले प्रत्यक्ष हामीलाई देश र विदेशमा पुर्याइरहेको छ। नागरिक खबरको फेसबुक पेज, यसै गरी युट्युब, यसै गरी हाम्रो कम्पनी नेचर अफ्सको फेसबुक पेजबाट पनि हामीलाई निहाल्दै गर्नुभएको छ। फेरि पनि जोड्न चाहन्छु, अब हामी अन्त्य अन्त्यतिर गइसकेका छौँ मित्रहरू। हरेक दिन हाम्रा यस्तै कार्यक्रमहरू हुनेछन्, हरेक समय हामी तपाईँको साथमा हुनेछौँ। अहिले यहाँ फेरि फ्याट्टै त्यहाँ यो हाम्रो काम चलिरहनेछ। आदरणीय मित्रहरू, आउनुहोस्, घर परिवार, तपाईँ अनि तपाईँको इष्टमित्र, तपाईँ अनि तपाईँको छरछिमेक, तपाईँ अनि तपाईँका मित्रहरू सबैलाई नेचर अफ्सको बारेमा तपाईँले बुझेको जानेको कुराहरू पक्कै पनि पस्कनु हुनेछ। पस्कनुको लागि ढिलो गर्नुहुने छैन। यति भन्दै फेरि पनि भन्छु, हात धुनु परे साबुन छ तपाईँलाई, नुहाउनु परे स्याम्पू। हात धुनु परे साबुन छ तपाईँलाई, नुहाउनु परे स्याम्पू। अझै स्वस्थ भएर जिउन ग्रिन टी पिइदिनुहोस्। हात धुँदा स्याम्पू नुहाउँदा यसै गरी तपाईँलाई स्वस्थ भएर बाँच्नु छ भने ग्रिन टी पिइदिनुहोस्। लाखौंले निहालिरहनु भएको छ। आदरणीय उपाध्यक्षज्यू, सबैलाई उत्साह दिइदिनुहोस्, सबैलाई उत्साह दिइदिनुहोस्। यति बेला आमन्त्रण गर्छु हाम्रो यो ऐतिहासिक कम्पनीको आदरणीय उपाध्यक्ष हुनुहुन्छ, तपाईँहरू सबैले चिन्नु भएको छ। उहाँ अत्यन्त कुशल प्रशासकका रूपमा नेपाल सरकारको तर्फबाट आफूले न्याय गरेको व्यक्तित्व, तमाम नेपालीहरूले सुरक्षा निकायमा उहाँको नेतृत्व कुशल नेतृत्वको रूपमा पाएको व्यक्तित्व जो यो कम्पनीको आदरणीय उपाध्यक्षको रूपमा हामीले पाएका छौँ। आज यहाँहरूलाई प्रत्यक्ष हामी भेट गराउँदैछौँ। उहाँको तर्फबाट दुई शब्द यति बेला राख्दै हुनुहुन्छ आदरणीय यो कम्पनीका उपाध्यक्ष श्रीमान छवि जोशीज्यू। धन्यवाद नेत्र सर। गुड इभिनिङ एन्ड नमस्ते। आज गुरु पूर्णिमाको विशेष दिन नेचर अफ इन्टरनेसनलका प्राइभेट लिमिटेडको स्टिकल प्रोग्रामको अध्यक्षता गरिरहनुभएका आदरणीय अध्यक्षज्यू लगायत मेरा सहकर्मी सहृदय मित्रहरू र यस कार्यक्रमलाई प्रत्यक्ष रूपमा वा अप्रत्यक्ष रूपमा कार्यक्रमसँग जोडिनु भएको अथवा कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण मानवहरूलाई मेरो नमस्कार छ। नेचर अफ इन्टरनेसनलले वस्तुको प्रत्यक्ष बिक्रीको इजाजत प्राप्त गरेको र आजदेखि यस कम्पनीले विधिवत रूपमा ग्लोबल प्लान सार्वजनिक गरिरहेको यो घडीमा उपस्थित हुन पाउँदा म अत्यन्तै खुसी र गौरवान्वित छु। म नेपाल सरकारको
गृह मन्त्रालय अन्तर्गत नेपाल प्रहरीमा 30 वर्ष लामो कार्यकाल पश्चात एक उत्कृष्ट प्लेटफर्मको लागि म हेरिरहेको थिएँ, खोजिरहेको थिएँ। त्यो अवस्थामा मैले मेरो पेसासँग मेल खाने, मैले गएर काम गर्न सक्ने र त्यहाँ केही गर्न सक्ने माहौलको चिज हेर्दा मैले यस नेचर हाउस इन्टरनेसनललाई पाएँ र यसको उपाध्यक्षको रूपमा आउन पाउँदा म अत्यन्तै सन्तुष्ट र आफै व्यक्तिगत रूपमा सेटिस्फाइड छु। कारण यो व्यवसायलाई नेपाल सरकारले अत्यन्तै राम्रोसँग टाइम त लगाएछ, तर लिगलाइज व्यवसाय भएको र यसमा सबैको सपना साकार हुने दिएकोले म यसमा प्रवेश गरेको त्यो तपाईँ सबैलाई जानकारी गराउन चाहन्छु। नेपालमा रहेको नेसनल रिसोर्सेसको विषयमा मैले यहाँ व्याख्या गरिरहनु जरुरी छैन, किनभने जडीबुटीको विषयमा सबैले पूर्ववक्ताहरूले पनि भनिसक्नु भएको छ। यसलाई राम्रोसँग सदुपयोग गरी यसलाई अन्तर्राष्ट्रिय रूपमा प्रवेश गराउन पाइएमा यो सम्पूर्ण नेपालीहरूकै लागि यस कम्पनीले केही कन्ट्रिब्युट गर्न सक्छ भन्ने कुरामा दुई मत हुन सक्दैन। हाल नेपालमा रहेको ठुलो मात्रामा रहेको अनएम्प्लोयमेन्ट प्रब्लम, अनएम्प्लोयड युथ र यही कोभिड-19ले गर्दा केही व्यक्तिहरू विदेशबाटसम्म फर्किने जुन 10-15 लाखको संख्यामा रहेको छ, ती सबलाई सम्बोधन गरेर यस कम्पनीले आगामी दिनहरूलाई तिनलाई समेत रोजगारी प्रदान गर्न सक्छ भन्ने हेतुले पनि मेरो यस कम्पनीमा संलग्नता भएको छ। त्यसकारण सम्पूर्ण साथीहरू नृतकको सङ्घमा यसमा लागि आफ्नो लागि र यस कम्पनीको लागि सहभागितामा रही कार्य गर्न अत्यन्तै इन्डिपेन्डेन्ट र लग्जरियस लाइफ लिड गर्न अपिल गर्नुको साथै तपाईहरुसँग सदैव हामी सधैँ रहने र सहयोग आदान प्रदान गरी सम्पूर्ण कार्यहरूमा साथै रहने प्रतिबद्धता व्यक्त गर्दछु र कम्पनीको भाइस प्रेसिडेन्टको हैसियतले चुस्त दुरुस्त म्यानेजमेन्ट को सुनिश्चितताका साथ तपाईहरु स्वदेश तथा विदेशमा रहने सम्पूर्ण साथीहरूलाई सहज रूपले काम गर्ने वातावरणको निर्माण उपलब्ध गराउने प्रतिबद्धता रहेको व्यक्त गर्दछु र अन्तमा तपाईहरुसँग बिदा माग्दछु। जय नेचर हाउस। पक्कै पनि एउटा वरिष्ठ व्यक्तित्व जो यो हाम्रो कम्पनीको उपाध्यक्षको रूपमा हामीले पाएका छौं। देश र विदेशबाट धेरैतिरबाट साथीहरूका हामीलाई म्यासेज र फोनहरू पनि आएका छन्। सबैको तर्फबाट हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छौँ हामी हाम्रो आदरणीय उपाध्यक्षज्यूलाई, किनकि यो धेरै लिडर साथीहरूले हामीलाई पठाएको सन्देश थियो। सम्मान व्यक्त गर्न चाहन्छौँ। हामी हजारौंको मासमा मात्र हैन लाखौंको मासमा हामी कार्यक्रम सञ्चालन गर्नेछौँ। आदरणीय मित्रहरू, तपाईको साथ सहयोगले यो कोरोनाको महामारीले गर्दा अहिले हामीले अलि सानो समूह बनाएर अनि तै पनि प्रत्यक्ष तपाईसँग जोडिरहेका छौँ। यो जोडाई आज अन्तिम होइन, यो जोडाई शुभारम्भ हो। अब हामी निरन्तर तपाईसँग यसै गरी जोडिनेछौँ, यही सन्देश हामी दिइरहेका छौँ। आदरणीय मित्रहरू, सबैले बुझ्नुपर्छ अब जडीबुटी नै हो नेपालको धन। सबैले बुझ्नुपर्छ अब जडीबुटी नै हो नेपालको धन। सबै आतुर भइसके, सबै आतुर भइसके, सुन्नलाई गरिदिनुपर्छ अब सुन्न मन छ अध्यक्षको सम्बोधन। त्यसैले यहाँहरू सबै जानकार हुनुहुन्छ मित्रहरू। एउटा युवा व्यक्तित्व जसले अत्यन्त ठुलो आँट गरेर ऐतिहासिक नेतृत्व प्रदान गर्दै गरेको व्यक्तित्व, नेपाली युवा भएर अन्तर्राष्ट्रिय बजारमा एउटा लगानीकर्ताको हैसियत निर्माण गरेको व्यक्तित्व, अनि त्योभन्दा बढी तपाईहरु सबैको मनमुटुमा बस्न सफल व्यक्तित्व र जसले आँट र हिम्मतका साथ जे बोल्यो त्यही गर्ने व्यक्तित्व। मैले धेरै बोल्नु पर्दैन उहाँको कामबाट र उहाँको शालीनताबाट, उहाँको व्यक्तित्वबाट। तमाम लिडर साथीहरू जसले हामीलाई सधैँ यस्तै खालका सन्देशहरू दिइरहनु भएको छ। अध्यक्षज्यूलाई एकचोटि भेट्न त पाऊँ, अध्यक्षज्यूलाई एकचोटि सँगै हात मिलाउन त पाऊँ। पक्कै पनि मित्रहरू, तपाईको साथमा हाम्रो आदरणीय अध्यक्षज्यू रहनु भएको छ। जति बेला पनि यहाँहरूले अध्यक्षज्यूलाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तो व्यक्तित्व हुनुहुन्छ। छोटो समयमा नेपालमा युवा उद्यमीको रूपमा स्थापित नाम हो यो।
म बारम्बार भन्ने गरिरहेको छु, नामबाट कहिल्यै महत्त्व बढ्दैन मित्रहरू, कामबाट महत्त्व बढ्छ। त्यसै गरी कामबाट महत्त्व बढाइरहेको व्यक्तित्व हाम्रो कम्पनीका संस्थापक आदरणीय अध्यक्ष, तपाईँ हामी सबैका अभिभावक आदरणीय अध्यक्ष, आउनुहोस् उहाँको तर्फबाट यति बेला हामी केही सन्देश लिनेछौँ। म यो कम्पनीका संस्थापक अध्यक्ष आदरणीय व्यक्तित्व श्रीमान जीबी राईज्यूलाई यति बेला केही सन्देश दिइन आमन्त्रण गर्छु। यहाँहरू कतै नजानुहोला, म भने एकैछिन ओझेल पर्छु। थ्याङ्क यू भेरी मच। धन्यवाद नेत्रपाणी बस्तोला सर। आजको यो ऐतिहासिक कार्यक्रम, विशेष कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा कम्पनीका उपाध्यक्षज्यू, कम्पनीका वरिष्ठ सल्लाहकारज्यू, प्रबन्ध निर्देशकज्यू, कम्पनीका सम्पूर्ण सञ्चालकज्यूहरू, नेचरनिसका सिइओज्यू, विभिन्न देशबाट प्रतिनिधि गर्नुहुने कन्ट्री हेडज्यूहरू, सम्पूर्ण विभागीय निर्देशकज्यूहरू, यस कम्पनीका ग्लोबल भिजन टिम र ड्रिम बिल्डर्स टिमका आदरणीय व्यक्तित्वहरू, बिजनेस लिडर एवं ग्राहक वितरकहरूमा मेरो हृदयदेखि नै यहाँहरूलाई पर्सनली हार्दिक नमन गर्न चाहन्छु र कम्पनीको तर्फबाट पनि यहाँहरूलाई हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आजको यो ऐतिहासिक दिन यहाँहरूलाई जानकारी नै छ, मैले भनिराख्नु पर्दैन। सिङ्गापुर हेडक्वार्टर रहेको यहाँहरूलाई जानकारी नै छ र विभिन्न 7वटा देशबाट हामी अहिले अगाडि बढिराखेका छौँ र नेपालमा पनि हामीले सिङ्गापुर मार्फत फ्रेन्चाइज लिएर हामी अगाडि बढिराखेका छौँ भने विभिन्न देशमा रहनुहुने एनआरएनका टिम लगायत त्यहाँका त्यो देशका नागरिकसँग मिलेर त्यो देशको कानुनलाई पूर्ण रूपमा पालना गरेर यो कम्पनीको सम्पूर्ण बिजनेस प्लानलाई हामीले अगाडि बढाइराखेका छौँ। यो किन गरिराखेका छौँ भने नेपालमा रहेको जडीबुटी आदरणीय व्यक्तित्वहरूले सबैजनाले अवगत गराइसक्नु भएको छ। सडेर गलेर कुहिएर गएको जडीबुटीलाई यदि विश्व बजारीकरण गर्न सकिन्छ भने, यदि विश्व बजारमा पुर्याउन सकिन्छ भने विश्व बजारबाट डेफिनेटली हामीले डलर नेपालमा भित्राउन सक्छौँ भने के यो देशको लागि राम्रो कुरा भएन र? के यो देशको अर्थतन्त्रको लागि एउटा इँटा थप्ने काम गरेनौँ र? हो, यही कामको निम्ति आज हामी अगाडि बढिराखेका छौँ र विधिवत रूपमा आज हामी आज कति गते? 21 गते, माफ गर्नुहोला, आज 21 गते हामी विधिवत रूपमा यो कम्पनीले ग्लोबल प्लानलाई लन्च गरेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आदरणीय मित्रहरू, म यहाँहरूलाई धेरै कुरा गर्न चाहन्न, यहाँहरू सबैजनालाई सम्पूर्ण कुराहरू अपडेट छ। अझ विशेष गरेर म भन्न चाहन्छु, गत वैशाख 10 गते यहाँहरूको गरिमामय उपस्थिति माझ नै मैले कन्फरेन्स कल मार्फत सम्पूर्ण कुराहरू अपडेट गरिसकेको जानकारी गराउन चाहन्छु। र त्यो डेटमा मैले जे कुराहरू बोलेको थिएँ, त्यो डेटमा मैले जे घोषणाहरू गरेको थिएँ, सम्पूर्ण यो एन्टायर टिमको प्रयासले, सम्पूर्ण यो टिमले गर्दाखेरि आज कम्प्लिट हामी कानुनी रूपमा वैधता पाएर हामी अगाडि बढिसकेका छौँ। मैले यो यहाँहरूलाई जानकारी गराइराख्न आवश्यक छैन। आदरणीय मित्रहरू, हामी सबैको यो दशकौंदेखिको प्रयास, कति कुर्यौं होला, कति पर्ख्यौं होला, कति असिन पसिन भयो होला, कति दुःख पायौं होला, यो यहाँहरूलाई जानकारी छ। तर पनि गत 17 गते हाम्रो कम्पनीले वस्तुको प्रत्यक्ष बिक्री वितरण गर्ने लाइसेन्स प्राप्त गर्यो, यो यहाँहरूलाई अवगत नै छ। मैले भनिराख्न जरुरी छैन। नेपाल सरकारको वाणिज्य विभागबाट प्राप्त गरिसकेपछि यति खुसी लागेको छ, यति हर्षले विभोर छु म। आज यो टिमको ठूलो प्रयास आज यहाँहरूलाई जानकारी गराउँ, यो कम्पनीको गरिमामय पोस्टमा रहनुहुने आदरणीय उपाध्यक्षज्यूको ठूलो प्रयास छ, जसले गर्दा हामीले यो स्टेप चढिसकेका छौँ। आदरणीय व्यक्तित्वहरूलाई म यो निवेदन गर्न चाहन्छु, अब यहाँहरू निर्धक्क भएर यो व्यवसायमा अगाडि बढ्नको लागि आह्वान पनि गर्न चाहन्छु। देश विदेशमा रहनुहुने र यो 77 वटा जिल्लाको कुना काप्चामा रहनुहुने सम्पूर्ण नेपालीलाई आफ्नोपन, आफ्नो मन, नेपाली हुनुको मजा नै फरक छ। अनि नेपाली जडीबुटीलाई विश्व बजारीकरण गर्ने अभियानमा एकजुट भएर अगाडि बढ्नको लागि पनि आह्वान गर्न चाहन्छु। प्रत्यक्ष बिक्री सम्बन्धी ऐन नियमावलीहरूमा व्यवस्था भए अनुरूप नै
सम्पूर्ण पूर्वाधारहरू नेचर हब्स इन्टरनेसनलले पूरा गरेर अगाडि बढिसकेको छ। सम्पूर्ण उत्पादनहरूको लोगो, स्लोगन, ट्रेडमार्क दर्ता गरिएका छन्। बजारका योजनाहरू विभागमा प्रस्तुत गरिएका छन्। कम्पनीको बीमाहरू गरिएको छ। आवश्यक धरौटी राखी दस्तुर बुझाएर नै हामीले इजाजत प्राप्त गरेका छौँ। यसको मतलब सम्पूर्ण प्रक्रिया पूरा गरेर हामी अगाडि बढिसकेका छौँ। आदरणीय सम्पूर्ण ग्राहक वितरकहरूलाई निर्धक्क भएर व्यवसाय गरेर अगाडि बढ्नको लागि पुनः आह्वान गर्न चाहन्छु। हामीले आगामी दिनहरूमा ई-कमर्स र डिजिटल टेक्नोलोजीको अधिकतम उपयोग गर्दै समयानुकूल परिमार्जित हुन जरुरी पनि छ। यसको लागि विभिन्न पेमेन्ट गेटवे, मोबाइल एप्सको सुविधाहरू यहाँहरूले सदुपयोग गर्न सक्नुहुनेछ। हरेक समस्या र चुनौतीको अवसर र सिर्जनाको नयाँ ढोका खोलि नै रहेका हुनेछौँ। विश्वव्यापी कोभिड-19 को यो महामारीमा हामीले जुम भिडियो कन्फरेन्स मार्फत निरन्तर हाम्रा लिडर ग्राहकसँग जोडी नै राखेका छौँ। फलस्वरूप आज हामीसँग हजारौं नयाँ लिडरहरू, बिजनेस पार्टनरहरूको रूपमा जोडिसक्नु भएको छ। यसले म लगायत हाम्रो टिमलाई अत्यन्तै उत्साहित र जिम्मेवार पनि बनाएको छ। आदरणीय मित्रहरू, हामी आर्थिक क्रान्तिका संवाहक हौं। आर्थिक स्वतन्त्रता हाम्रो एक मात्र लक्ष्य हो। हामी आफ्नो मालिक आफै बन्दैछौँ र बन्छौँ पनि। हामी सपना देख्ने गर्दछौँ, किनभने संसार बदल्नेहरू साधारण मानिसहरू थिए, तर असाधारण सपनाहरू देखेका थिए तिनीहरूले। नेचर हब्स इन्टरनेसनलले पनि सपना देख्नेहरूका लागि एउटा विशाल महासागरको बाटो कोरिदिएको छ। यहाँहरूबाट जति पनि त्यो महासागरबाट जति पनि हामीले मोतीहरू टिप्न सक्छौं, तर मात्र पहिचान गर्न चाहिँ सक्नुपर्छ। टल्कने चीज सबै हीरा हुँदैनन्, पहिलो चीज सबै सुन पनि हुँदैनन्। यहाँहरूलाई यो निवेदन गर्न चाहन्छु, हेर्दा उस्तै लाग्ने कम्पनी, हेर्दा उस्तै प्रकृतिका भए पनि यहाँहरूले छुट्याउन सक्नुपर्ने हुन्छ। आदरणीय मित्रहरू, हाम्रा लिडर सम्पूर्ण वितरकहरूको सपनालाई साकार पार्न आज हामीले ग्लोबल प्लान लन्च गरिसकेका छौं। यसको प्रमोसनको लागि हामीले यहाँहरूलाई सम्पूर्ण हरेक स्टेप, हरेक एंगलबाट यहाँहरूलाई कम्पनीको तर्फबाट आह्वान पनि गरिसकेका छौं। आजको यो ऐतिहासिक क्षण भगवान बुद्धले प्रथम पटक धर्म देशन गर्नुभएको यो पवित्र दिन गुरु पूर्णिमाको यो अवसरमा यहाँहरूलाई हार्दिक हार्दिक सफलताको कामना पनि व्यक्त गर्न चाहन्छु र गुरु पूर्णिमाको नमन पनि यो विषयबाट टक्राउन चाहन्छु। आफ्नो सफलताको इतिहास सुनौलो अक्षरले लेख्नुहोला। आदरणीय मित्रहरूलाई मेरो निवेदन छ, प्रत्यक्ष बिक्रीको सम्पूर्ण आचार संहिताहरू पनि पालना गरिदिनुहोला। नेचर हब्सले यो महान आर्थिक क्रान्तिको अभियानमा अग्र मोर्चामा नेतृत्व गर्दै सफलताको वास्तविक नायक नायिका आफूलाई साबित गर्नुहुनेछ भन्ने म लगायत सम्पूर्ण हाम्रो टिमले विश्वास गरेको छ। अन्तमा थुप्रै कुराहरू आउन बाँकी नै छन्। म भन्न चाहन्छु, यो एउटा सुरुवात मात्रै हो, अझै उत्कृष्ट आउन त धेरै नै बाँकी छ। थ्यांक यू भेरी मच। जय नेचर हब्स। पक्कै पनि मित्रहरू, आदरणीय अध्यक्षज्यूको यो सन्देश तपाईको जिन्दगीको सफलता सुनौलो अक्षरले लेख्नुहोला। तपाईको जिन्दगीको सफलता सुनौलो अक्षरले लेख्नुहोला। जिन्दगी सफल बनाउन मित्रहरू सुतेको बेला हैन, उठेकै बेला सपना देख्नुहोला। यहाँहरूले ठूलो सपना देख्नुहुनेछ र त्यो सपना पक्कै पनि यहाँहरूले आफ्नो मस्तिष्कमा लेख्नुहुनेछ। हेर्दै हेर्दै जानुहोस्, त्यो सपना पूरा गर्ने ठाउँ नेचर हब्स नै देख्नुहुनेछ। यहाँहरू सबैलाई यही सन्देश दिइरहनु भएको थियो आदरणीय संस्थापक अध्यक्ष श्रीमान जीवी राईज्यू। जसले जहाँबाट निहाल्दै हुनुहुन्छ आदरणीय मित्रहरू, हामी तपाईको साथमा हातमा हात मिलाउँदै, काँधमा काँध मिलाउँदै अगाडि बढिरहेका छौँ। म सम्मान प्रकट गर्न चाहन्छु यति बेला हाम्रो कम्पनीका आदरणीय संस्थापक अध्यक्ष, यसैगरी आदरणीय उपाध्यक्ष, यसैगरी आदरणीय वरिष्ठ सल्लाहकार, यसैगरी हाम्रो कम्पनीका प्रबन्ध निर्देशक, यसैगरी बजार विभाग प्रमुख लगायत सम्पूर्ण हाम्रा निर्देशक महोदयहरू र यसैगरी सञ्चालक समितिका तर्फबाट आदरणीय निर्देशक ज्यूहरू र नेचर नेस्टका आदरणीय सिओज्यू लगायत सम्पूर्ण महानुभावहरू हाम्रो साथमा अहिले यहीँ हुनुहुन्छ। तर हामीलाई लाखौं लाखले निहाल्नु भएको छ। म धन्यवाद दिन चाहन्छु हाम्रा सिङ्गापुरका कन्ट्री हेड, यसैगरी मलेसिया, हङकङ र यसैगरी कतार, युएई र इन्डिया सबैतिर नेतृत्व गर्नुहुने कन्ट्री हेड ज्यूहरूलाई पनि हामी सम्झिरहेका छौँ।
र हाम्रा सबै स्टार लिडरहरू, अगुवाहरू र हाम्रा वितरक साथीहरू र ग्राहक महानुभावहरू सबैलाई सम्मान छ, हार्दिक हार्दिक धन्यवाद छ। आउनुहोस् जुटेर होइन फुटेर, आउनुहोस् सुतेर होइन उठेर। त्यसैले भन्छु म, गाउँ गाउँबाट उठ्नुपर्छ, गाउँ गाउँबाट उठ्नुपर्छ, टोल टोलबाट जुट्नुपर्छ। अब हामी उठ्ने बेला भएको छ। त्यसैले भन्छौँ, गाउँ गाउँबाट जुटौँ, टोल टोलबाट उठौँ। तपाईको सपना साकार पार्ने एउटै अभियान हो नेचर हब्समा जुटौँ। यो नेचर हब्समा कोही पनि नछुटौँ। तपाईको साथमा हामी, हाम्रो साथमा तपाईँ, तपाईको साथ, समर्थन, सहयोग र सद्भावको अपेक्षा राख्दछ हाम्रो नेचर हब्स परिवार, यो सिङ्गो टिम। को छैन यहाँ? अब जानुहुन्छ हामीलाई छोडेर कहाँ? अब पसिना श्रम बेच्ने दिनहरू गए। अब त नेपालीहरू स्वरोजगारी भए। खेर गइरहेको जडीबुटीलाई हामी अन्तर्राष्ट्रिय बजारीकरण गर्दैछौँ। यसको निम्ति हामी यतिले सक्दैनौँ, तपाईँहरूको भर पर्दैछौँ। यति बोल्छु, जसले जहाँ जहाँबाट साथ दिनुभयो सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन्छु। जसले जहाँ जहाँबाट साथ दिनुभयो सबैलाई कम्पनीको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन्छु। आदरणीय अध्यक्षज्यूको आज्ञाले यहाँहरू सबैलाई धन्यवाद दिँदै आजको यो लाइभ कार्यक्रम सकिएको जानकारी दिँदै म पनि बिदा लिन्छु। जय नेचर हब्स। सबैको जय जय होस्।